स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंस दुर्गा। यद्यद्धि दृश्यं खलु सैव दुर्गा। दुर्गा स्वरूपा दपरं न किंचित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीहरि मेरो स्वामी मां श्रीहरि को दास। मृत्यु पछि मलाई दिनुहोस् श्री वैकुण्ठमा वास। भक्तवत्सल भगवान को पतित पावन भगवन नाम को जगत जननी दुर्गा माता को उमा महेश्वर भगवान को श्री राम जय जय राम। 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 रघुपति राघव राधा राम पतित पावन सीताराम। रघुपति राघव राधा राम पतित पावन सीताराम। श्री राम जय जय राम। श्री राम जय जय राम। श्री राम जय जय राम। भक्तवत्सल भगवान को जय हो। अकारण करुणा वरुणालय भक्तवान सकल्पतरु तड़ित विद विनंदित पीताम्बरधारी उन्हें श्रीहरि का चरणमा सतत कोटि वंदना। साथ ही निर्गुण निराकार वाले
अथवा सगुण साकारवालाई उनै श्रीहरि प्रभु परमात्मा भगवान श्री कृष्ण का चरणमा सतत कोटि वन्दना। जगत जननी श्री महाकाली महालक्ष्मी माँ सरस्वती त्रिगुणात्मिका भवानीका चरणमा सतत कोटि वन्दना। कैलाशवासी सबैका हृदय निवासी उनै उमा महेश्वरका भगवानका चरणमा सतत कोटि वन्दना। यस व्यास मण्डपमा आवाहित स्थापित पूजित सम्पूर्ण देवदेवताओं का चरणमा सतत कोटि वन्दना। यस कार्यलाई सफल बनाउनका लागि श्रीमद्देवी भागवत महापुराण पाठ तथा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे यो मन्त्र जप्नका लागि वरणित हुनुभएका सम्पूर्ण गुरुवर्ग आदिका चरणमा सतत कोटि वन्दना। सुमधुर सुरिलो ध्वनिद्वारा हामीलाई आनन्दित गराउनुहुने सम्पूर्ण सङ्गीतकार मित्रहरू, प्राविधिक मित्रहरू, साथै यस यन्त्रध्वनि आदिलाई श्रवण गरिरहनुहुने अनलाइनको माध्यमद्वारा घर घरमा बसेर हजुरहरूले कथा श्रवण गरिराख्नु भएको छ। सम्पूर्ण भक्तिमती माता, भावमयी पिता, धर्मपारायण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा सादर श्रीहरिको न्यानो अभिवादन अर्पण गर्दै हामी श्रीमद्देवी भागवत महापुराण श्रवण गर्नका लागि आज पञ्चम दिवसीय सत्रमा प्रातकालीन सत्रमा उपस्थित भएका छौँ। प्यारा भक्त भागवतहरू, हामीले कथा प्रसङ्ग गर्नुपर्ने धेरै छ, त्यसैले जति सकिन्छ हामीले त्यति कथाहरू गर्दै जानेछौँ। अवश्य पनि उनी परममा भगवतीको महिमा जो छ, महिमा अपरम्पार रहेको छ। प्रभु परमात्माको महिमा अपरम्पार रहेको छ। जति गान गरे तापनि, भगवानको जति नाम जपे तापनि हामीलाई पुग्दैन। हामीलाई जपिरहन मन लाग्छ, गाइरहन मन लाग्छ। हो प्यारा भक्त भागवतहरू, त्यसैले हामीले हाम्रो यो जीवन रहिन्जेलसम्म भगवान भगवतीका गुणानुवाद आदिलाई गाइरहने प्रयत्न गर्नुपर्दछ, गाइरहनु पर्दछ। हो प्यारा भक्त भागवतहरू, हामीले कथा प्रसङ्गहरू श्रवण गर्दैछौँ। नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रीमद्देवी भागवत महापुराण श्रवण गराइराख्नु भएको छ र विशेषतः श्रीमद्देवी भागवत महापुराण वेदव्यासजीले जन्मेजयलाई श्रवण गराउनु भएको छ। प्यारा भक्त भागवतहरू, ती कथा प्रसङ्गहरू हामीले अगाडि श्रवण गर्नेछौँ, अवश्य पनि श्रवण गर्दै जानेछौँ। सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्थ्यो। वेदव्यासजीले श्रीमद्देवी भागवत महापुराणको रचना गर्नुभयो, अन्य 18 उपपुराण 18 महापुराण आदिको रचना गर्नुभयो र श्रीमद्देवी भागवत सबैभन्दा पहिला आफ्ना छोरा सुखदेवजीलाई श्रवण गराउनु भएको थियो। सुखदेवजीलाई श्रवण गराउनु भएको थियो। यसरी सुतजीले भन्दै हुनुहुन्थ्यो सौनकादि 88,000 ऋषिहरूलाई। सौनकादि 88,000 ऋषिहरूमध्ये सौनकजीले प्रश्न गर्नुभयो, गुरुजी कसरी श्रीमद्देवी भागवत महापुराण श्रवण गराउनु भयो त वेदव्यासजीले, र सुखदेवजीको जन्म कसरी भयो त? त्यसको बारेमा हामी श्रवण गर्न चाहन्छौँ। श्रवण मात्रले सारा हाम्रा पापहरू नाश हुन्छन् भनेर हजुरले बताउनु भएको थियो। हाम्रा इप्सित कामनाहरू परिपूर्ण हुन्छ भनेर हजुरले बताउनु भएको थियो। त्यसैले हामी श्रवण गर्न चाहन्छौँ भनेर यसरी बिन्ती गरिसकेपछि अगाडि सुतजीले बताउँदै हुनुहुन्थ्यो, हे सौनकादि 88,000 ऋषिहरू,
वेदव्यासजीले एक दिन उहाँ सत्यवती पुत्र हुनुहुन्छ, मत्स्यगन्धा पुत्र हुनुहुन्छ। उहाँ आफ्नो आश्रममा बस्नुभएको थियो र चराहरूको ध्वनि सुनिसकेपछि चराको गुणलाई उहाँले देख्नु भएको थियो। अलिकति अगाडि बढ्नुभयो, हेर्दाखेरि गौरैया नाम गरेको पक्षीले आफ्नो बच्चाहरूलाई प्यार गरिराखेको वेदव्यासजीले देख्नुभयो। देखिसकेपछि वेदव्यासजीले विचार गर्नुभयो, ओहो हो, गृहस्थ धर्म त उत्तम रहेछ, हेर यी चराहरूमा पनि कति प्यार छ, अब मैले पनि विवाह गर्नु पर्यो। उहाँलाई यो सोच आयो, अब म विवाह गर्छु भन्ने सोच उहाँलाई आयो। त्यस पछाडि उहाँ चिन्तामा परिराख्नु भएको थियो। त्यही समयमा नारद भगवान भनौँ अथवा नारदजी भनौँ, भगवानको संज्ञा पनि हामीले दिन्छौँ नारदजीलाई, भगवानकै अंश हुनुहुन्छ। त्यसैले नारदजी घुम्दै घुम्दै, उहाँ त नारायण नारायण गाउँदै गाउँदै हिँडिराख्नुहुन्छ। उहाँ घुम्दै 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 आइपुग्नु भएको छ। कहाँ आइपुग्नु भएको छ? जहाँ वेदव्यासजी चिन्तित हुनुहुन्थ्यो, चिन्तित हुनुहुन्थ्यो उहाँ त्यहाँ आइपुग्नुभयो र वेदव्यासजीलाई चिन्ताको कारण सोध्नुभयो। वेदव्यासजीले सबै कुरा बताउनुभयो, सबै कुरा बताउनुभयो। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्नुपर्दछ, परम्बा भगवतीको ध्यान गर्नुपर्दछ, ब्रह्मा विष्णु महेशले पनि जसको ध्यान गर्नुभएको छ उहाँको आराधना गर्नुपर्दछ। यो सबै कुरा नारदजीले बताउनु भएको थियो। त्यस पछाडि नारदजीले सबै कुरा बताउनु भयो, वेदव्यासजीले पनि बुझ्नुभयो। नारदजी आफ्नो बाटो लाग्नुभयो, वेदव्यासजी फेरि आफ्नो आश्रममा आउनुभएको छ। हेर्नुहोस्, अलिकति पर्तिरहनुहुन्थ्यो, चराको गुणलाई हेरिराख्नु भएको थियो, फेरि आफू बस्ने ठाउँमा आउनुभयो र आएर अब मैले के गर्ने त भनेर उहाँले सोच्न थाल्नुभयो। उहाँले अरणी मन्थन गर्न थाल्नुभयो, काठ राखेर घोट्न थाल्नुभयो। उहाँलाई एउटा चिन्ता पनि छ, फेरि अब के मैले विवाह गरेँ भने मेरो अवस्था पुरुरवा राजाको जस्तै त हुँदैन। उहाँले यो पनि सोचिराख्नु भएको छ। फेरि होइन, विवाह त गर्नुपर्दछ, मैले त गर्नुपर्ने कार्यहरू धेरै छन्। उहाँले यो सोचिराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, त्यसैले अब वेदव्यासजीले अरणी मन्थन गर्दै हुनुहुन्थ्यो। त्यो समयमा घृताची नाम गरेकी अप्सरालाई उहाँले देख्नु भएछ। प्यारा भक्त भागवतहरू, आकाश मण्डलमा घृताची नाम गरेकी अप्सरा उडिरहेकी रहेछिन् नि आफ्नो योग बलद्वारा। तलबाट वेदव्यासजीले यसो हेर्नुभयो, घृताची अप्सरालाई देखिसकेपछि वेदव्यासजीमा काम सञ्चार भयो। ओहो, यी अप्सरासँग मैले विवाह गर्नु पर्यो, अब कसरी विवाह गर्ने? वेदव्यासजीले यो सोच्नुभयो। फेरि सोच्नुहुन्छ पुरुरवाको अवस्था, उर्वशीले पुरुरवालाई दुःख दिएको अवस्था, यो सोच्नुहुन्छ। फेरि होइन मैले रोकिनु पर्दछ भन्नुहुन्छ। फेरि अप्सरातिर हेर्नुहुन्छ, उहाँमा काम शक्ति जागेर आउँछ। हेर्नुहोस्, यस्तो भइरहेको छ। हुँदा घृताची नाम गरेकी अप्सराले वेदव्यासजीलाई देखिन्। ओहो, मतिर यी ऋषिश्वरले हेरिरहेका छन्, भरे केही कदम केही भइहाल्यो भने त यहाँ त राम्रो हुँदैन, ऋषिले श्राप पनि दिन सक्दछन्, त्यसैले म यहाँबाट भागिहाल्नु पर्दछ। घृताची नाम गरेकी अप्सराले यो सोचेर उनी अलिक छिटो अगाडि बढ्न थालिन्। त्यही समयमा वेदव्यासजीको तेज पतन भयो र घोट्दै गरेको अरणीमा त्यो तेज खस्यो। त्यहीबाट एउटा सुन्दर बालक पैदा भयो। भक्तवत्सल भगवानको बालक पैदा भयो, बच्चा पैदा भयो। हेर्नुहोस्, अरणी मन्थनबाट बच्चा पैदा भयो। बच्चा पैदा भइसकेपछि
अब वेदव्यासजीको काम पनि शान्त भयो। त्यस पछाडि सुगाको आकार भनौँ अथवा त्यस्तै आकारको बच्चा पैदा भएको देखेर वेदव्यासजी पनि अत्यन्त सन्तुष्ट नै हुनुभएको छ। अब समय बित्दै गयो। सबै कार्य वेदव्यासजीले आफूले गर्नुपर्ने कुराहरू, नामकरण संस्कारदेखि लिएर गर्ने हरेक कुराहरू छन्, षोडश संस्कार आदि रहेका छन्। यी सबै कुराहरू उहाँले गरिदिनु भएको छ। सुखदेवजी बढेर अलिकति ठुलो हुनुभएको छ। प्यारा भक्त भागवतहरू, अब सुखदेवजीको जन्म यसरी भयो। हे सौनकादि 88,000 ऋषि हो भनेर सुतजीले यसरी भन्दै हुनुहुन्छ। अब सौनकादि 88,000 ऋषिहरूमध्ये अब फेरि सौनकजीले प्रश्न गर्नुभएको छ अगाडि, कोसौ पुरुरवा राजा कोरवसी देवकन्यकः कथं कष्टं च सम्प्राप्तं तेन राज्ञा महात्मना। हे सुतजी, हजुरले पुरुरवाको कुरा भन्दै हुनुहुन्थ्यो कि वेदव्यासजीले पहिले त पुरुरवाको प्रसङ्गलाई सम्झिनु भयो। ओहो, पुरुरवाले दुःख पाएका थिए उर्वशीसँग विवाह गर्नाले, यानि कि अप्सरासँग विवाह गर्नाले दुःख पाएका थिए भनेर हजुरले भन्नुभएको थियो। पुरुरवाले कसरी उर्वशीसँग विवाह गरे त? यो कथा प्रसङ्ग सुनाइबक्सियोस्। यसरी सौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो। त्यस पछाडि सुतजीले भन्नुहुन्छ, शृणुध्वं मुनयः सर्वे कथं दिव्यं मनोरमां वक्ष्याम्यहं यथा बुद्ध्या श्रुतां व्यासवरोत्तमात्। यहाँनिर सुतजीले भन्नुहुन्छ, जो बृहस्पति गुरुकी पत्नीको नाम थियो तारा। अब रोचक प्रसङ्ग आइरहेको छ प्यारा भक्त भागवतहरू। जो बृहस्पति हुनुहुन्छ गुरु, बृहस्पति गुरुकी पत्नीको नाम थियो तारा। हेर्नुहोस् है, केही काम परेको थियो, आफ्नो यजमान कहाँ पठाउनु भएको थियो बृहस्पति गुरुले तारालाई। तारा जानुभयो चन्द्रमाकोमा। चन्द्रमा र ताराबाट बुध जन्मिने हुन्। यो कथा प्रसङ्ग यहाँ आइरहेको छ। जानुभयो चन्द्रमाको घरमा। वहाँ पुगिसकेपछि चन्द्रमाले तारालाई मन पराए। अब यहाँ हेर्नुहोस् है, ताराले पनि चन्द्रमालाई मन पराए। यहाँ यस्तो कथा प्रसङ्ग छ। बुध, हामीले भन्छौँ बुध ग्रह कसरी जन्मिए त भन्ने कथा प्रसङ्गहरू छ यहाँनिर। त्यस पछाडि दुवैजनाको मन परापर भयो। बृहस्पति गुरुले थाहा पाउनुभयो धेरै दिन भइसक्यो तारा फर्केर आउँदिनन्, के भयो यस्तो। जानुभयो र गएर चन्द्रमालाई सम्झाउनु भयो, के गरेको, मैले त केही काम परेर पठाएको थिएँ मेरो श्रीमतीलाई, तर मेरो श्रीमती त आफैतिर राख्यौ। यो त राम्रो कुरा गरेनौ। गुरुपत्नी भनेको आमा सरह हुन्छ, तिमीले त बुझेनौ। त्यसैले तिमीले यो राम्रो कार्य गरेनौ। ठिक छ, विवाह त भएको छैन अहिलेसम्म, तिमीहरूको पक्कै पनि विवाह भएको छैन। यतै बस्नु भनेर तिमीले राख्यौ, त्यसमा मैले भन्नु केही पनि छैन। तर मेरो श्रीमतीलाई तुरुन्त फर्काइदेऊ, होइन भने यहाँ नराम्रो हुन्छ। यसरी बृहस्पति गुरुले सम्झाउनु भयो, तर चन्द्रमाले मानेनन्। हुँदैन, यहीँ बस्न चाहनुहुन्छ त अब छोडिदिनुहोस्, तपाईँ आफ्नो घरमा जानुहोस्। चन्द्रमाले मानेनन्। तारालाई जाउँ भन्नुभएको, तारा पनि मानिनन्। त्यस पछाडि बृहस्पति गुरु इन्द्र कहाँ जानुभयो र इन्द्र कहाँ गएर सबै कुरा बताउनु भयो। यस्तो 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 भयो, चन्द्रमा कहाँ काम परेर मैले पठाएको थिएँ, चन्द्रमाले उतै राखे मेरी श्रीमती भनिसकेपछि इन्द्र अत्यन्त रिसाए।
गुरुपत्नीलाई आफ्नो घरमा राख्ने यो राम्रो कुरा होइन। यो शास्त्रले सही मानेको कुरा होइन। त्यसैले अब चन्द्रमा दण्डको भागी हुनेछन्। इन्द्र अत्यन्त रिसाए र इन्द्रले आएर सम्झाए चन्द्रमालाई, ए चन्द्रमा तिमीले के गरेको, गुरुपत्नी फर्काइदेऊ। तर पनि चन्द्रमाले मान्दैनन्। त्यस पछाडि अब यहाँनिर के भएको छ हेर्नुहोस् प्यारा भक्त भागवतहरू। अब बृहस्पति गुरु अत्यन्त चिन्तामा पर्नु भएको छ। त्यस पछाडि अब यहाँ भगवान भोले बाबाले पनि थाहा पाउनु भयो यो सबै कुरालाई। इन्द्रले सबै कुरा बताए। बृहस्पतिको पक्ष लिएर अब शिवजी आउनुभयो र इन्द्र पनि बृहस्पतिको पक्षमा उभिए। दैत्यचार्य भनिन्छ, जो शुक्राचार्य भनेर भनिन्छ, दैत्यहरूका आचार्य, उहाँले चन्द्रमाको पक्ष लिनुभयो। हेर्नुहोस्, दैत्यको जस्तो व्यवहार गरेका छन् चन्द्रमाले, त्यसैले दैत्यले साथ दिइरहेका छन् चन्द्रमालाई। अब यहाँनिर चन्द्रमाको पक्षमा दैत्य गुरु शुक्राचार्य, उता बृहस्पतिको पक्षमा भगवान भोले बाबा र इन्द्र लगायतका देवताहरू छन्। सबै बसेर छलफल भयो तर पनि मान्दैनन्। अझै यता दैत्यहरूले उकासे अब ए ठिक गरिस् भन्छन्। हेर्नुहोस्, बिगार्नु छ भने अरूले जे पनि भन्छन्, तर आफूले चाहिँ सम्झने प्रयत्न गर्नुपर्छ, के हो गलत के हो सही भन्ने कुरा। यता शुक्राचार्यले उकासिरहेका छन्, ए चन्द्रमा त मान्दैन मानेनन्। त अन्तिममा अब यहाँनिर विवाद हुँदै अब यो विवाद युद्धमा परिणत भयो। भक्तवत्सल भगवानको विवाद नै के भयो, युद्धमा परिणत भयो। अब युद्ध पनि भयो। हेर्नुहोस् है, युद्ध भयो। ब्रह्माजी आएर युद्ध रोक्नु भयो। युद्ध नगर, युद्ध गरेर हुनेवाला केही पनि छैन। युद्ध रोक्नु भयो ब्रह्माजी आएर, युद्ध पनि रोकियो। तर अब फेरि चन्द्रमाले तारालाई फर्काउनेवाला छैनन्। त्यसपछि भगवान श्री हरि विष्णु आउनुभयो। अब भगवान श्री हरि विष्णु जो पालनका कर्ता हुनुहुन्छ, उहाँ आइसकेपछि अब चन्द्रमा डराए। भगवान विष्णुले भन्नुभयो, हे चन्द्रमा, तिमीले अनैतिक कार्य गरेका छौ, अब तिमी दण्डको भागी हुनेछौ। म श्राप दिन्छु, तिमीलाई समूल नष्ट गरिदिन्छु। अहिले यो अन्तरिक्षबाट तिमीलाई पृथ्वीमा म खसाइदिन्छु। तुरुन्त गुरुपत्नीलाई फर्काऊ भनिसकेपछि त्यस पछाडि चन्द्रमा डराए। अब हेर्नुहोस् है, चन्द्रमा डराए। त्यस पछाडि चन्द्रमा डराए। अब ल ठिकै छ, भगवान श्री हरि विष्णु पनि आउनुभयो साक्षात् र उहाँले आएर फर्काउनु भन्नुभयो। भनिसकेपछि अब मैले फर्काउनै पर्दछ। ल ठिकै छ, जानुहोस्। गुरुपत्नीलाई छोडिदिए। कसले? चन्द्रमाले। बृहस्पति गुरुले आफूले आफ्नो योग बलद्वारा शुद्धिकरण गर्नुभयो। सबै कुरा शरीर शुद्धि भयो। त्यस पछाडि आफ्नी पत्नीलाई लिएर जानुभयो। आज त कलिजुगमा त्यो सम्भव छैन। प्यारा भक्त भागवतहरू लिएर जानुभयो। अब उता जो गुरुपत्नी तारालाई राखेका थिए चन्द्रमाले, तारा गर्भवती भएकी रहेछिन्। बृहस्पति गुरुले सोध्नुभयो, कसको गर्भ बोकेकी छौ? तारा बोलिनन्। ब्रह्माजीलाई बोलाउनु भयो बृहस्पति गुरुले, सोध्नुहोस् तपाईँले कसको गर्भ बोकेकी छिन् यिनले? ताराले सुटुक्क ब्रह्माजीलाई भनिन्, मेरा श्रीमानलाई चाहिँ नभनिदिनु, तपाईँलाई म ढाँट्न सक्दिनँ, तर गर्भ चाहिँ चन्द्रमाकै हो। चन्द्रमाकै हो गर्भ। ल ठिकै छ, चन्द्रमाकै हो। केही समय बितेर गयो, 10 महिना बित्यो।
सुन्दर बालक पनि जन्मियो भक्तवत्सल भगवानको। बालक पनि जन्मियो, बालकको नाम राखियो के? बुध। अब हेर्नुहोस् है, बुध ग्रह भनेर आज हामीले भन्छौँ, बुध ग्रहले शुभ फल हामीलाई दिन्छन्, कोही बेला अशुभ फल दिन्छन्। अब त्यो कुण्डलीमा बसाइको अनुसार पनि हुन्छ। हेर्नुहोस्, बुध जन्मिए। अब बुधलाई देखिसकेपछि ताराले भनेकी छिन् कि चन्द्रमाको छोरो भनेर, चन्द्रमा लिन आए, मेरो छोरो हो भनेर लिन आए। बृहस्पति गुरुले पनि मेरो छोरो भन्ने, चन्द्रमाले पनि अब मेरो छोरो भन्ने। अब त्यहाँ अब कसको छोरो त? हेर्नुहोस्, यहाँनिर फेरि विवाद सुरुवात भयो, फेरि मिटिङ बस्नु पर्यो। अब त्यहाँ कसको छोरो? अब छोरो कसलाई जिम्मा लगाउने त? सबैको त्यहाँ निर्णय भयो, ठिकै छ चन्द्रमाको छोरो भने अब चन्द्रमासँगै पठाउन त। चन्द्रमासँगै पठाइयो। तर अब यहाँ के भयो हेर्नुहोस्, चन्द्रमा बुधको बुबा होइन, चन्द्रमाको छोरा बुध, तर अब कट्टर शत्रु बने यिनीहरू। कसरी भन्नु होला? बुधले त जाने पछाडि गएर ओहो मेरा पिताजीले त नगर्ने कार्य गरेर म जन्मेको रहेछु भनिसकेपछि मैले किन पिता मान्ने यिनलाई? म त मान्दिनँ, यिनलाई शत्रु मान्छु। ग्रहमण्डलमा हामीले चिना हेर्दा, कुण्डली हेर्दा चन्द्रमा र बुध शत्रु नै भनेर हामीले हेर्ने गर्दछौँ। शत्रु पनि बने, यसरी शत्रु बनेका थिए। मेरा पिताले अनैतिक कार्य गरे, त्यसैले म शत्रु नै मान्छु भने बुधले पछाडि गएर, र अहिलेसम्म पनि शत्रु नै छन् सबै। बुधले कहिले पनि मित्र मानेनन्। चन्द्रमाले त अब छोरो माया गरेका थिए, चन्द्रमाले त शत्रु ठान्दैनन्, सम ठान्छन्, समान नै ठान्छन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यसरी यहाँनिर वर्णन गरिएको छ। र हामीले अगाडि कथा प्रसङ्ग श्रवण गरेका थियौँ प्यारा भक्त भागवतहरू, कि जो हामीले इलाको प्रसङ्ग श्रवण गर्दै थियौँ, जो महिलाबाट पुरुष, पुरुषबाट महिला बनेकी थिए। यो कथा प्रसङ्ग श्रवण गरेका थियौँ। जङ्गलमा जाँदा शिवजीको श्रापद्वारा अथवा शिवजीले पार्वतीलाई दिएको आशीर्वादद्वारा यी सुद्युम्न इला बनेका थिए। अब यिनै इला घुम्दै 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 बुधको आश्रममा पुगेको प्रसङ्ग हामीले अस्ति श्रवण गरेका थियौँ। अब बुध यसरी जन्मिएका थिए। अब तिनै इला र बुधको मन परापर भएको थियो। हामीले त्यो कथा प्रसङ्ग अगाडि श्रवण गऱ्यौँ। र वशिष्ठ गुरुले तिनै इलालाई फेरि भगवान देवीको आराधना गरेर, भगवान भोले बाबाको उपासना गरेर त्यस पछाडि फेरि सुद्युम्न बनाउनु भएको थियो। त्यहाँबाट एकजना सन्तान जन्मिएका थिए, उसको नाम थियो पुरुरवा भनेर हामीले अगाडि कथा श्रवण गरिसकेका छौँ प्यारा भक्त भागवतहरू। हो यिनै जो अब बुध र इलाबाट पुरुरवा जन्मिएका थिए। पुरुरवाको बारेमा स्वर्गकी अप्सराले सबै कुरा जानेकी थिइन्, बुझेकी थिइन् कि पुरुरवा राजा त अत्यन्त बलशाली छन् अरे। नारदजीको मुखबाट नि यति सुन्दर छन् अरे, यति सुन्दर छन् अरे कि बयान नै गर्न सकिँदैन भनेर नारदजीले स्वर्गमा गएर इन्द्रका अगाडि पुरुरवा राजाको बयान गर्नुभएको रहेछ। उर्वशी अप्सराले सुनेकी रहेछिन् यो कुरा। उर्वशी अप्सरालाई यो लाग्यो कि ओहो अब पुरुरवालाई चाहिँ पति बनाउन पाए त भन्ने उनलाई लागेछ। अब पुरुरवा कस्ता रहेछन् त भन्दै भन्दै अब खोज्दै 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 अब पुरुरवा भएको ठाउँमा उर्वशी अप्सरा आइछिन्। ला आइन्। अब वेदव्यासजीले पुरुरवा राजाको प्रसङ्गलाई सम्झेर विवाह गर्न मान्नु भएको थिएन भन्ने प्रसङ्गमा यो कथा आइरहेको छ। हामीले यसरी बुझ्नु पर्दछ प्रष्ट रूपमा। उर्वशी आइन्। आइसकेपछि पुरुरवालाई देखिसकेपछि उनीहरू बिचमा माया बस्यो। अब बसिसकेपछि अब विवाह हुने कुरा पनि भयो। बिचबिचमा पुरा भयो। अब यहाँ कुरा हुने भयो। हेर्नुहोस् है,
अब विवाह हुने भयो। उर्वशीले प्रस्ताव राखिन्। 3टा प्रस्ताव राखेकी छिन् यहाँ उर्वशीले पुरुरवासँग विवाह गर्नका लागि। पहिलो शर्त छ, सहवासको अतिरिक्त वस्त्रहीन मैले यदि कुनै दिन देखेँ भने त्यही दिन म तपाईँलाई छोडेर जान्छु। यो शर्त मान्नुहुन्छ तपाईँले हे राजा? उर्वशीले भनिन् पुरुरवालाई, मान्छु। अब अर्को पनि छ फेरि, मसँग भेडा रहेका छन्, भेडाका बच्चाहरू रहेका छन्। यी भेडाका बच्चा मसँगै रहन्छन्। यदि यी भेडाका बच्चासँग मलाई छुटाउनुहुन्छ भने म फेरि तपाईँसँग विवाह गर्दिनँ। यसमा मन्जुर हुनुहुन्छ? मन्जुर छु। पुरुरवाले यो भने। अनि उर्वशीले फेरि अर्को के भनिन् भने म अरू केही पनि खान्न, फेरि खाना पनि अरू केही पनि खान्न, म घिउ मात्र पिउँछु। घिउ मात्र पिउँछु। दिनै पछि मेरा लागि तपाईँले घिउ ल्याइदिन सक्नुहुन्छ त? गाईको घिउ? म घिउ मात्र पिएर बाँच्छु। मलाई पुर्याउनुहुन्छ? राजाले भन्नुभयो पुर्याउँछु। राजा हुँ, किन पुर्याउनु? अब 3टा शर्त राखिन् यी उर्वशीले। 3टै शर्त माने यी पुरुरवाले र विवाह पनि भयो। हेर्नुहोस् है, विवाह पनि भयो। विवाह भयो। अब विवाह भइसकेपछि अब यहाँ के भयो त भन्दा एक दिनको कुरा हो। उता इन्द्रले यसो हेरेछन् वरिपरि, उर्वशी अप्सरालाई देखेनन्। स्वर्ग शून्य भएको महसुस इन्द्रले गरे। अरे उर्वशी अप्सरा कहाँ गइन्? उर्वशी अप्सरा नहुँदा त मेरो स्वर्ग पनि शून्य हुन्छ। स्वर्ग शून्य हुन्छ। ए विचार गर, खोजा कहाँ छन् उर्वशी? आफ्ना अनुयायीहरूलाई लगाए इन्द्रले। देवताहरूले खोज्दै आउँदाखेरि उनीहरूले पत्ता लगाए कि पुरुरवा राजासँग उर्वशीले विवाह गरेर बसेकी छिन् भन्ने कुरा पत्ता लाग्यो। पत्ता पनि लाग्यो प्यारा भक्त भागवतहरू। त्यस पछाडि देवताहरू आए कहाँ? पुरुरवाको राज्यमा। पुरुरवाको राज्यमा देवताहरू आए र आएर अब भेडा थियो। हेर्नुहोस् है, रातिको समय थियो। पुरुरवा राजा निर्वस्त्र सुतिराख्नु भएको रहेछ। उर्वशी अप्सरा पनि सुतिराख्नु भएको थियो। भेडा यसो बाहिरपट्टि थुनेर राखेको रहेछ। देवताहरू आए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, देवताहरू आए र देवताहरू आएर आकाशमा बिजुली चम्काइदिए। पहिली त आकाशमा बिजुली चम्काइदिए। त्यस पछाडि भेडालाई समाते र भेडालाई चोरेर लिएर जान लागे। त्यो समयमा भेडाहरू कराएको आवाज उर्वशीले सुनिन्। उर्वशीले सुनिसकेपछि अब पुरुरवालाई भनिन्, अरे पतिदेव तपाईँ त सुतिराख्नु भएको छ। मेरा भेडालाई चोरले हरण गरेर लगिसके भनेर चिच्याउन थालिन्, कराउन थालिन्। देवताहरूले भेडा चोरेर लाँदैछन्। यता उर्वशीले पुरुरवालाई जगाइन्। पुरुरवा निर्वस्त्र सुतिरहेका थिए। प्यारा भक्त भागवतहरू हेर्नुहोस्। अब त्यो समयमा थपक्क पुरुरवा हतार तलवार लिएछन् हातमा। कपडा पनि नलगाइकन तुरन्त बाहिर निक्लिए तरवार लिएर। त्यतिखेरै देवताहरूले आकाशमा बिजुली चम्काइदिए। बिजुली चम्काइदिसकेपछि उर्वशीले आफ्ना निर्वस्त्र पतिलाई देखिसकेपछि तुरन्त त्यतिखेरै उर्वशीले पुरुरवाको छेउमा गएर भनिन्, हे पतिदेव, मैले 3टा शर्त राखेको थिएँ। सहवासको अतिरिक्त कुनै पनि समयमा मैले निर्वस्त्र तपाईँलाई देखेँ यदि भने म तपाईँलाई त्यतिखेरै छोडेर जान्छु। मैले यो शर्त राखेको थिएँ, तर तपाईँले त्यही कार्य गर्नुभयो। अब तपाईँसँग मेरो बस्ने समय सकियो। अब तपाईँलाई छोडेर म जान्छु भनिन् उर्वशीले। राजाले मानेका थिएनन्। होइन मैले गल्ती गरिहालेँ, एकचोटिलाई मलाई माफ देऊ। तर पनि उर्वशीले माफ दिइनन्। म जान्छु छोडेर। हुँदैन, म जान्छु। त्यस पछाडि उर्वशी पुरुरवालाई छोडेर स्वर्गतिर गइन्। पुरुरवा अब यता चिन्तामा पर्न लागे। ओहो, श्रीमतीले मलाई छोडिन्। हर रात दिन अब यी पुरुरवाले
उर्वशीको स्मरण गर्न थाले। ज्यान सुक्दै गयो, शरीरमा पीडा थपिँदै गयो, खाना रुच्न छोड्यो। एकदम चिन्ताले यिनी आकुल व्याकुल भए, केही पनि गर्न नसक्ने भए। साह्रै पीडित भएका थिए। उनको पीडाको स्मरण, उनलाई कति पीडा परेको थियो त त्यसको त बयान नै गर्न सकिँदैन हो। यसको स्मरण वेदव्यासजीले गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, वेदव्यासजीले स्मरण गर्नुभएको छ। वेदव्यासजीले स्मरण गर्नुभयो, ओहो मैले विवाह गरेँ भने पुरुरवाको जस्तै मेरो हालत त हुँदैन। घृताची अप्सरालाई देख्दाखेरि वेदव्यासजीले यही सोच्नु भएको थियो, ओहो मैले यी अप्सरासँग विवाह गरेँ भने त पुरुरवा राजाको जस्तै मेरो हालत हुनेछ, मेरो हालत हुनेछ त्यस्तै। त्यसैले मैले विवाह गर्नु हुँदैन भन्ने उनलाई लागि पनि रहेको थियो। तर घृताची अप्सरालाई देखिसकेपछि उहाँको तेज पतन भयो र अरणि मन्थन गर्दै गरेको ठाउँमा त्यो तेज पतन भयो। त्यहाँबाट एउटा बच्चा पैदा भएको थियो, उसको नाम हो सुकदेव। हे सौनकादि 88,000 ऋषिहरू भनेर सुतजीले यो कथा प्रसङ्ग श्रवण गराइराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, वेदव्यासजीले बारम्बार उनै पुरुरवाको स्मरण गर्नुभएको थियो। मैले दुःख पाउँछु होला, भोलि सन्तान जन्मियो भने पनि कस्तो सन्तान जन्मिएला थाहा छैन, सुख दिने हो कि दुःख दिने हो। अत्यन्त उहाँले चिन्ता लिइरहेको बेलामा नै घृताची अप्सरालाई देखेर तेज पतन भएर सुकदेवजी जन्मनु भएको थियो। सुकदेवजी जन्मिसकेपछि उहाँको नामकरण संस्कार पनि भयो, सुकदेव नाम राखियो। त्यस पछाडि विभिन्न 16 संस्कारहरू छन्, जातकर्म संस्कारदेखि लिएर नामकरण संस्कारदेखि लिएर हरेक यहाँनिर व्रतबन्धादि संस्कार, उपनयनादि संस्कार सबै भयो। सबै वेदव्यासजीले गराउनु भयो। गराइसकेपछि अब विवाह गर्नका लागि आग्रह पनि गर्नुभयो। प्यारा भक्त भागवतहरू, सुकदेवजीले बृहस्पति गुरु मानेर शिक्षा अध्ययन गर्नुभएको थियो र बृहस्पतिलाई गुरु मान्नुभएको थियो सुकदेवजीले। र वेदव्यासजीले पनि आफूले रचना गरेको श्रीमद्देवी भागवतदेखि लगायत अन्य 18 उपपुराण, 18 महापुराणहरू श्रवण गराउनु भएको थियो सुकदेवजीलाई। यी कथा प्रसङ्गहरू छन् यहाँ। र वेदव्यासजीले सबैभन्दा पहिले भन्नुभयो, हे छोरा अब तिम्रो विवाह गर्ने बेला भयो, विवाह गर। तर सुकदेवजीले मान्नु भएन, म विवाह गर्दिनँ। विवाह गर्नुपर्दछ छोरा, विवाह गर। गृहस्थ धर्म भनेको त सबैभन्दा उत्तम धर्म हो नि, विवाह गर। सुकदेवजीले मान्नु भएन। उहाँले भन्नुहुन्छ, विवाह गरिसकेपछि त आफू त बन्धनमा बाँधिन्छ, आफूले सोचे जस्तो हुँदैन, आफूले सोचेको ठाउँमा जान पाइँदैन, आफूले सोचेको खान पनि नपाइएला, अथवा केही न केही समस्या हुन्छ। श्रीमती भनौँ भोलि सन्तान जन्मिन्छन्, यो त पासो हो एउटा। पिताजी म विवाह गर्दिनँ, म त विदेह रहन चाहन्छु। मैले यो दुःखरूपी गृहस्थाश्रमलाई म रुचाउँदिनँ। सुकदेवजीले भन्नुभयो, नाहं गृहं करिष्यामि दुःखदं सर्वदा पितः वागुरा सदृशं नित्यं बन्धनं सर्वदेहिनां। बरु पशु पक्षीहरूलाई बन्धनमा राख्दा उनीहरू प्रसन्न रहलान्, तर विवाह गरिसकेपछि त हामी त्यस्तो बन्धनमा पर्छौँ कि हामी प्रसन्न रहनै सक्दैनौँ जस्तो मलाई लाग्छ।
पिताजी, सुखदेवजीले यसरी भनिराख्नु भएको छ, यो गृहस्थाश्रम भनेको त बन्धनको स्वरूप हो, त्यसैले म विवाह गर्दिनँ। हेर्नुहोस् त, ब्रह्माजीलाई सुख भयो त विवाह गरेर भएन, विष्णुजीलाई लक्ष्मीजी प्राप्त भएर सुख भयो त भएन, भगवान शङ्करले पनि पार्वतीलाई प्राप्त गर्नुभयो, के उहाँलाई पनि सुख भयो त भएन। हे पिताजी, तपाईँले नि मलाई श्रवण गराउनु भएको होइन विभिन्न इतिहास पुराणहरू, त्यसैले म विवाह गर्दिनँ। वेदव्यासजीले सम्झाउनु भयो, हे छोरा, उहाँहरूले त आफ्ना दुःखलाई लुकाएर उहाँहरूले त अरूलाई शिक्षा दिनका लागि विभिन्न लीलाहरू गर्नुभएको थियो, त्यो हामीलाई दुःख जस्तो लागेको मात्रै हो। उहाँहरू जस्तो सुखी र उहाँहरू जस्तो आनन्दित अरू को हुन सक्दछ र? तिमी बुझ्दैनौ यो कुरालाई। हे सुखदेव, मनुष्यलाई शिक्षा दिनका लागि यसरी भगवानले भगवतीले लीला गर्नुभएको छ बाबु, त्यसैले तिमीले विवाह गर। बारम्बार यसरी वेदव्यासले सम्झाउनु भयो, तर पुत्रले मानेनन्। अन्तिममा वेदव्यासजीले श्रीमद्देवी भागवत महापुराण आदि सबै श्रवण गराइसक्नु भएको छ। र वेदव्यासजीले भन्नुभयो, बाबु तिमी एकचोटि अब मिथिलामा जाऊ, त्यहाँ जनक राजा हुनुहुन्छ हाम्रो नेपालको मिथिला अञ्चलमा। पठाउनु भयो वेदव्यासजीले। वेदव्यासजीले पनि हाम्रै नेपालमा तपस्या गर्नुभएको थियो, प्यारा भक्त भागवतहरू। त्यसैले हाम्रो यो नेपाल भनेको तपोभूमि हो, कर्मभूमि हो। हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ, यसरी भनिएको छ। वेदव्यासजीले भन्नुभयो, अन्तिममा अब यिनलाई जनक राजा कहाँ पठाउँदाखेरि जनक राजालाई केही कुरा भनिदिए भने पक्कै पनि यिनले विवाह गर्छन् कि? वेदव्यासजीले यो सोच्नुभयो र सुखदेवजीलाई भन्नुभयो, हे छोरा, हे बाबु, तिमी एकचोटि जनकपुरमा जाऊ त। त्यहाँनेरि जनक राजाले आफूले आफ्नो देहलाई धारण गरेर, आफूले विवाह गरेर पनि, सम्पूर्ण राज्यलाई सञ्चालन गरेर पनि उनी विदेह रहेका छन्। उनलाई केही कुराको पनि चाहना छैन, भौतिक पदार्थहरूको आसक्त छैनन्। उनलाई एकचोटि भेटेर आऊ, तिमीले जाऊ। सुखदेवजीले यसो सोच्नुभयो, ठिकै छ, म जान्छु, भेटेर आउँछु, के रहेछ त सबै कुरा बुझेर आउँछु। सुखदेवजी जानुभयो, मिथिला पनि पुग्नुभयो। तर द्वारपालहरूले बाटोमा दरबारभित्र पस्ने बेलामा रोके, भित्र जान दिएनन्। सुखदेवजीले भन्नुभयो, अरे द्वारपालहरू, मैले त राजा जनकलाई विदेह ठानेको थिएँ, यस्ता राजाको दरबारमा पस्नका लागि पनि अनुमति चाहिने, यो त हुन सक्दैन। स्पृहा बेगरका छन्, आसक्ति विहीन छन्, आसक्त छैन, कुनै कुराको डर छैन, जसलाई भने उसलाई अरू व्यक्तिहरूसँग भेट्नका लागि कुनै समय पर्खनु पर्छ र पर्दैन, कसैको अनुरोध लिनुपर्छ र लिनु पर्दैन। तर मैले त जस्तो सोचेको थिएँ त्यस्तो त जनक राजा हुनुहुँदो रहेनछ। द्वारपालहरूले यो कुरा सुखदेवजीको सुनिसकेपछि द्वारपालहरूले यसो विचार गरे, अरे यिनले त कुरा त निकै राम्रो गरे भनेपछि यिनी कुनै पनि सिद्ध महापुरुष हुनुपर्दछ, कुनै न कुनै सिद्ध महापुरुष यिनी हुनुपर्दछ। तुरुन्त दूतहरू गए र राजा जनकलाई सबै कुरा बताए। राजा जनकले भन्नुभयो, भित्र लिएर आऊ। सुखदेवजीसँग राजा जनकको भेट भयो। राजा जनकले सुखदेवजीलाई आसनमा राख्नुभयो, पाद्य अर्घ्य आदिले पूजा गर्नुभयो, स्वागत गर्नुभयो।
त्यस पछाडि त्यहाँनेरि सुकदेवजी र राजा जनकको संवाद हुन्छ। राजा जनकले सोध्नुभयो, हे महाभाग, हजुर मेरो यो राज्यमा आउनुको कारण के हो? यसको प्रयोजन हजुरले बताइदिनु पर्दछ। सुकदेवजीले अगाडि गएर भन्नुहुन्छ, व्यासे नोक्तो महाराजा कुरुदार परिग्रहम् सर्वेषामाश्रमाणां च गृहस्थाश्रम उत्तमः। महाराज, मेरा पिताजी हुनुहुन्छ नि वेदव्यासजी। वेदव्यासजीले बारम्बार यो कुरा भन्नुभएको छ मलाई कि हे छोरा विवाह गर, हे छोरा विवाह गर, गृहस्थ आश्रममा तिमीले प्रवेश गर, गृहस्थ आश्रम भनेको सबैभन्दा राम्रो हो, श्रेष्ठ हो, विवाह गर भनेर मलाई भन्नुभयो। मैले मानिनँ। मैले नमानिसकेपछि मेरा पिताजीले भन्नुभयो, हेर हेर, जनकपुरमा राजा जनक विदेह छन्, आफूले राज्य सञ्चालन गरेका छन्, पति पत्नीका साथमा उनीहरू रमाएर बसेका छन्, छोराछोरी छन्, सबै कुरा छन्, तर पनि उनलाई कति आनन्द छ भनेर मेरा पिताजीले मलाई भन्नुभएको थियो। त्यसैले तपाईँको यो राज्यलाई म हेर्न आएको हो, तपाईँलाई मैले हेर्न आएको हो। अरे कसरी हुन सक्दछ र गृहस्थ आश्रमलाई धारण गरेर पनि व्यक्ति सुखी हुन सक्दछ र भनेर मलाई जान्ने इच्छा भयो हे राजन। त्यसैले तपाईँको राज्यमा म आएको हुँ। यसरी सुकदेवजीले भन्नुभयो। त्यस पछाडि राजा जनकले भन्नुभयो, तपाईँको पिताजीले सही कुरा बोल्नु भएछ, सही कुरा बोल्नु भएछ। हो, गृहस्थाश्रम भनेको चारवटा आश्रम रहेका हुन्छन् हाम्रा। ती चारवटा आश्रम मध्ये सबैभन्दा सर्वश्रेष्ठ आश्रम हो। हे सुकदेव, हे मुनिजी, सुन्नुहोस्, सबैभन्दा पहिलो हुन्छ ब्रह्मचर्य। ब्रह्मचर्य आश्रम हुन्छ, जसलाई हामीले 25 वर्षसम्म हामी ब्रह्मचारी रहनु पर्दछ भनेर भन्ने गर्दछौँ। प्यारा भक्त भागवतहरू, 25 वर्षसम्म हामीले विवाह गर्नु हुँदैन। हाम्रो धर्मशास्त्र आदिले त यही भनेका हुन् पहिलेदेखि। बाल विवाह नगर्नु भनेर आज कानुनले पनि रोक लगाएको छ। हाम्रो शास्त्रले चारवटा आश्रमको वर्णन गरेका छन्। ब्रह्मचारी आश्रम 25 वर्षसम्म ब्रह्मचर्यमा रहनु पर्दछ, विद्या अध्ययन गर्नुपर्दछ भरपूर। 25 वर्षसम्म नि हामीले लगातार विद्या आर्जनका लागि खटिरह्यो भने हामीले चाहिने जति लगभग विद्यालाई ग्रहण गरिसक्छौँ। पढेर त कहिले पनि सकिँदैन सक्न त, तर पनि केही हदसम्म हामी सक्षम भइसकेका हुन्छौँ। हाम्रो बुद्धि बलियो भइसकेको हुन्छ। 25 वर्षभन्दा अगाडि विवाह गर्नै हुँदैन, धर्मशास्त्रले रोक लगाएको छ। प्यारा भक्त भागवतहरू, 25 वर्षसम्म उसको बुद्धि पनि कलिलै हुन्छ, केही जानेको हुँदैन, केही बुझ्दैन व्यक्तिले। त्यसैले 25 वर्ष जब पुगिन्छ अथवा 25 वर्ष जब काटिन्छ, त्यस पछाडि विवाह गर्नुपर्दछ। अब 25 वर्षदेखि 50 वर्षसम्मको त्यो बीचको समयलाई गृहस्थाश्रम भनिन्छ। पहिलो के भयो? ब्रह्मचर्य, त्यस पछाडि गृहस्थाश्रम। 50 वर्षसम्म हामीले अगाडि पढेका कुराहरूलाई हामीले प्रयोग गर्ने हो अनि धन कमाउनु पर्दछ। 50 वर्षसम्म धन कमाउने, सन्तान हुन्छन्, श्रीमती हुन्छन् अथवा श्रीमान हुन्छन्। प्यारका साथमा, आनन्दका साथमा हामीले एक अर्कालाई बुझेर, आफूले एक अर्कालाई गर्नुपर्ने व्यवहारलाई निर्वाह गरेर 50 वर्षसम्म आफूले गृहस्थाश्रममा रहनु पर्दछ। र त्यो समयमा हामीले के कर्म गर्नुपर्दछ भने हामीले धन पनि कमाउनु पर्दछ। अब ब्रह्मचर्य भन्दा गृहस्थाश्रममा अलिकति बोझ पनि थपिन्छ।
बोझ पनि थपिन्छ। विवाह गर्छौँ, श्रीमती आइन्, ससुरालीसँगको सम्बन्ध जोडियो। पहिले त बुवा आमा मात्र हुनुहुन्थ्यो, दाजुभाइ मात्र थिए, दिदीबहिनी मात्र थिए, बोल्न सजिलै भएको थियो, व्यवहार गर्न सजिलै भएको थियो। अब श्रीमती ल्याइसकेपछि श्रीमतीलाई पनि रिजाउनु पर्यो, बुवा आमालाई पनि रिजाउनु पर्यो, घरका सबैलाई रिजाउनु पर्यो। बुद्धि अलिकति छिप्पिन्छ। अब हाम्रो अलिकति पढेपछि हामीले जानिन्छ भनिन्छ नि, पढ्दै गइसकेपछि हामीले बुझ्दै पनि गइन्छ। त्यसैले केटाकेटी अवस्थामा विवाह गरियो भने नि छिटै सम्बन्ध विच्छेद हुनेदेखि लिएर हरेक कुराहरू, हरेक समस्या अहिले भइरहेको छ। प्यारा भक्त भागवतहरू, हुन त पहिले हाम्रा बुवा आमाहरूले 7 वर्षको उमेरमा विवाह गर्नुहुन्थ्यो भनेर हामीले सुनेका छौँ। तर 7 वर्षमा विवाह भए तापनि त्यतिखेरको सिस्टम पनि के थियो अरे भने 7 वर्षको उमेरमा विवाह त हुन्थ्यो, तर विवाह भइसकेपछि जबसम्म आफ्ना छोराछोरी ठुलो हुँदैनन् तबसम्म आफ्नै घरमा बस्थे उनीहरू। त्यो सिस्टम थियो। अब पछाडि गएर कतिको बसेनन्, कतिको बसे, त्यो आफ्नो ठाउँको कुरा भयो, तर त्यो थियो नियम त्यतिखेर पनि। अलिकति बुझ्ने नभइन्जेलसम्म फेरि उनीहरूको भेट हुँदैन थियो। विवाह चाहिँ अगाडि हुन्थ्यो हुन चाहिँ सानै उमेरमा। त्यसैले त्यो समयमा पनि 25-26 वर्षसम्म गुरुकुलमा पढ्न जान्थे, विभिन्न ठाउँमा पढ्न जान्थे। त्यस पछाडि मात्र अब मैले त विवाह गरेको थिएँ भन्ने कुरा उसलाई बोध हुन्छ, बोध हुन्थ्यो, थाहा हुन्थ्यो। सिस्टम चाहिँ यो थियो। तर पछाडि अब मैले भनिहालेँ नि, अब कति ठाउँमा त्यो अनुकूल मिलेन होला। विवाह भएकै छ, 10, 15, 16, 18 वर्षको पुगिसकेपछि गएर लिए भनेर भन्नुभयो होला बुवा आमाले, गएर ल्यायो होला, त्यो आफ्नो ठाउँको कुरा भयो। तर नियम भनेको त्यतिखेर पनि त्यो हो, गर्नुपर्ने थियो। धर्मशास्त्रले बताएको यो हो, 25 वर्षभन्दा अगाडि विवाह गर्नै हुँदैन, यसरी बताइएको छ। त्यसैले हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यो भयो विवाहको प्रक्रिया। गृहस्थाश्रममा हामी रहँदाखेरिको अवस्थामा मैले भनिहालेँ नि, अलिकति बोझ पनि थपिन्छ, सबैलाई मिलाउनु पर्ने हुन्छ। एउटालाई मिलायो अर्को रिसाउने, अर्कोलाई मिलायो अर्को रिसाउने। यहाँ सासूलाई दोष दिन पनि मिल्दैन, बुहारीलाई दोष दिन पनि मिल्दैन, म कसैलाई पनि दोष दिँदिनँ। प्यारा भक्त भागवतहरू, आफ्नो बुद्धि जति छ त्यसको आफूले प्रयोग गर्ने हो। वर्षक सासूले पनि ल्याएकी बुहारीलाई मेरी छोरी समान हो भनेर राख्ने हो भने, आएकी छोरीले पनि यी त मेरा श्रीमानका माता पिता पनि मेरा माता पिता नै हुन् भनेर सम्मान गर्ने हो भने, यहाँ कहीँनेरि टाटोफाटो हुँदैन। तर त्यो ज्ञान हामीले दिनुपर्दछ। आजको शिक्षाले हामीलाई त्यो ज्ञान नदिएर मात्र हो अलिकति समस्या भएको। पहिले पनि पीडा त हुन्थ्यो, हामीले सुनेका छौँ। बुहारी भनेर गइसकेपछि पीडा धेरै हुन्थ्यो भन्ने कुरा हामीले सुनेका छौँ। तर आज त हामी धेरै बुझ्ने पनि भएका छौँ। यो कुरा हो। त्यतिखेरका बुवा आमा नबुझ्ने भन्न खोजे पनि होइन, फेरि बुझ्ने नै हुनुहुन्थ्यो। तर परिस्थितिवश त्यस्तो भयो होला, त्यो आफ्नो ठाउँको कुरा भयो। प्यारा भक्त भागवतहरू, त्यसैले आजको कुरा हामीले गरौँ। आज हामीले ल्याएकी बुहारीलाई पनि छोरी समान देख्नु पर्दछ र आएकी बुहारीले पनि मातापिता यी मेरै मातापिता हुन्, मैले गर्नुपर्ने ठाउँमा सेवा गर्नुपर्दछ, मैले दिनुपर्ने ठाउँमा मान सम्मान दिनुपर्दछ भन्ने कुरा बुहारीले पनि बुझ्ने, सासूले पनि अलिकति राम्रै तरिकाले बोलाउने, राम्रै व्यवहार गर्ने, सबै कुरा यसरी गर्ने हो भने कुनै पनि समस्या पर्दैन। आज हामीले सम्बन्ध जोड्न चाहन्छौँ, सम्बन्ध जोड्न हामी सिपालु छौँ। फेरि अलिकति छोरो ठुलो भइसकेपछि ए छोरा बेगर बुहारीले सुख हुन्छ भनेर हामी आफै भन्छौँ। तर विवाह गरेर ल्याइसकेपछि सुख कहाँ हुन्थ्यो, फेरि दुःखै हुन्छ। त्यो के कारणले हो भन्दा हामीले सम्बन्ध जोड्यौँ, व्यवहार निभाउन जानेनौँ। समस्या भनेको त्यहाँनिर रह्यो। यो सबै कारण के हो त भन्दा हामीले पढ्नुपर्ने सत शिक्षालाई पढेनौँ, बुझ्नुपर्ने सत शिक्षालाई हामीले बुझेनौँ र बुझाउनेले पनि सही तरिकाले बुझाएनन् कि अथवा के भयो। ल्याएकी बुहारीलाई पेलाउनै पर्छ भनेर कुनै धर्मशास्त्रले भन्दैन र आएकी बुहारीले पनि सासू ससुरालाई टेढा आँखाले हेर्नुपर्छ भनेर कुनै धर्मशास्त्रले भन्दैन, कुनै शिक्षाले यो भन्दैन।
तर हामीले अलिकति मैले भनिहालेँ अहिलेको खानपानदेखि लिएर अहिलेको हरेक कुराले हामीलाई प्रभाव पारेको छ। आफ्नै आफन्त देख्ने बित्तिकै रिस उठ्छ हामीलाई। त्यो केले? खानपानले। जस्तो हामीले खान्छौँ त्यस्तै हाम्रो विचार बन्छ, त्यस्तै हाम्रो बुद्धि बन्छ। हामीले एकछिन भए पनि कथा सुन्न सक्दैनौँ बसेर, एकछिन भए पनि भगवानका गुणानुवाद आदिलाई हामीले गाउन सक्दैनौँ बसेर। हामीलाई रमाइलो चाहिएको छ, बाह्य कुराहरूमा हाम्रो ध्यान जान्छ। अनि अरू कसैले बोलायो भने हामी रिसाउँछौँ। यो सबै कुरा केले भइरहेको छ भन्दा अहिलेको हाम्रो जुन खानपानदेखि लिएर हरेक रहन सहनले त्यस्तो परिस्थिति निर्माण गरिरहेको छ प्यारा भक्त भागवतहरू। त्यसैले हामीले बिहान एकछिन मात्रै भए पनि आध्यात्मिक बन्ने प्रयास गरियो भने हाम्रो यो बुद्धि अटोमेटिक परिवर्तन हुँदै जान्छ। नराम्रो व्यक्तिलाई पनि राम्रो देख्न हामीले त्यतिखेरै थाल्दछौँ। बिहान उठ्ने बित्तिकै आध्यात्मिक बन्ने, ध्यान गर्ने, योग गर्ने, साधना गर्ने, भगवानको गुणानुवाद आदिलाई एकछिन भए पनि सुन्ने, बिहानको समयमा अथवा बेलुकाको समयमा दिनमा एकछिन भए पनि भगवानको पूजा गर्ने। धर्मले हामीलाई अनुशासन सिकाउँछ, मिलेर बस्न सिकाउँछ। सबैसँग मिलेर बस्नुपर्दछ है भनेर धर्मशास्त्रले सिकाउँछ, यी इतिहास पुराण आदिले सिकाउँछन्। त्यसैले सबैसँग हामीले राम्रो व्यवहार गर्न जान्नुपर्दछ र गर्नै पर्दछ। यदि गरिएन भने त हामी आफै नष्ट हुने हो। अर्कोले हाम्रो घर परिवारको राम्रो होस् भनेर नचाहला, चाहन्छ भन्ने छैन, 100% ग्यारेन्टी छैन। किनभने त्यसको घरमा चाहिँ लडाइँ झगडा भए म रमिता हेर्थेँ भन्ने मात्रै हुन्छ। अर्को त फाल्टु मान्छे त आएर मिलाउन खोज्दैन, बर्बाद भएको हेर्न चाहन्छ। त्यसैले आफूले अरूलाई देखाउनु छ भने आफै सुध्रिनु पर्दछ। आफै संयमी बनियो भने अरूले पनि शिक्षा पाउँछन्, अरूले पनि बुझ्दै जान्छन्। घाटा भनेको आफैलाई हुने हो, अरूलाई हुँदैन। अरूले त हेरेर ताली बजाउने मात्र हो, अरूले त आनन्द लिन्छन्, रमाउँछन्। फेरि यो कुरा रहेको छ। जनक राजाले यो सबै वृत्तान्त, सबै कुरा सुखदेवजीलाई भन्नुभयो, बाबु सबैभन्दा श्रेष्ठ भनेको गृहस्थाश्रम हो। विवाह गर्नुपर्दछ, विवाह गरिसकेपछि पनि निष्प्रिय भएर रहन सकिन्छ, आनन्दको साथमा रहन सकिन्छ, भगवानको नाम जप्न सकिन्छ, गुणानुवाद आदिलाई जप्न सकिन्छ। बाबु विवाह गर्नुपर्छ। 50 वर्षसम्मको उमेरलाई हामीले गृहस्थाश्रम भनिन्छ। 50 वर्षदेखि 75 वर्षसम्म वानप्रस्थ आश्रम तेस्रो आश्रम हो। घरमै बसेर पनि वानप्रस्थी बन्नुपर्ने अवस्था छ अहिले, छन त। वानप्रस्थी भनेको 50 वर्षको म पुगिसकेँ, अब मेरा छोराले, अब मेरी बुहारीले घर व्यवहारलाई धान्न सक्दछन्। सबै कुरा अब साँचो जिम्मा लगाउनु पर्दछ र म वनतिर गएर ध्यान गर्न थाल्नु पर्दछ, भगवानको पूजा आजा गर्न थाल्नु पर्दछ, भगवानको गुणानुवाद आदिलाई श्रवण गर्नुपर्दछ, भगवानको ध्यानमा अब म लाग्नु पर्दछ। 50 वर्ष लागिसकेपछि हामीले यो कुरालाई बुझ्नु पर्दछ। अब 50 वर्ष पुगिसकियो, अब पनि हामीले बुझ्दैनौँ भने चाहिँ अब हाम्रो यो जीवन व्यर्थ नै भयो। फेरि हुन त शास्त्र आदिले भनेका छन्, आचरित कौमारम प्राज्ञम, कि कुमार अवस्थादेखि नै भगवानको गुणानुवाद आदिलाई गाउनु पर्दछ। शास्त्रले त यो भनेका छन्। तर हुँदै भएन भने पनि, केही नै भएन भने पनि 50 वर्षदेखि उता लागिसकेपछि हामीले वानप्रस्थी हुनुपर्दछ। घरमै बसेर भए पनि हामीले भगवानका गुणानुवाद आदिलाई जप्नै पर्दछ हर पल। अब गृहस्थाश्रममा रहिन्जेलसम्म त हामीलाई टाइम हुँदैन। हामीले घर व्यवहार पनि निभाउनु पर्यो, आफ्ना छोराछोरीलाई पनि पाल्नु पर्यो, सबै कुरा आफूले गर्नु पर्यो, आएका इष्टमित्र आदिलाई पनि रिझाउनु पर्यो। त्यो समयमा धेरै टाइम त हामीलाई हुँदैन। तर पनि गृहस्थाश्रममा रहँदाखेरि पनि बिहान यसो आधी घन्टा 1 घन्टाको टाइम त हामीले छुट्याउन सक्छौँ भगवानको सेवा पूजा आदिमा, भगवानको गुणानुवाद आदि श्रवण गर्नका लागि। यो हो
गृहस्थ आश्रममा रहँदा आएका अतिथिलाई सम्मान गर्नुपर्दछ। वानप्रस्थी भइसकेपछि अब 50 वर्षदेखि उता लागिसकेपछि अब सबै व्यवहार तिमीहरूले सम्हाल है भनेर साँचो जिम्मा दिने, आफूले भगवानको नाम जप्ने। अब लगातार कहाँ पुराण हुन्छ त्यहाँ आफू पुगिहाल्ने, सुन्ने। अहिले त घर घरमै सुन्न पाइन्छ, कति आनन्द छ हेर्नुहोस् त। अब 50 वर्षदेखि 75 वर्षसम्मको समयलाई हामीले वानप्रस्थी समय भन्छौँ, वानप्रस्थ आश्रम। त्यस पछाडि सन्यास हुन्छ। अब चाहिँ झोली तुम्बी बोकेर अब केही पनि छैन, अब मेरो सन्यास, अब म सन्यासी भन्छन्, केही पनि छैन मेरो श्रीमतीसँग पनि सम्बन्ध छैन, श्रीमानसँग पनि सम्बन्ध छैन, छोराछोरीसँग पनि सम्बन्ध छैन, मेरो सम्पत्तिसँग पनि सम्बन्ध छैन। जतिसुकै मैले कमाएँ मैले लिएर जाने केही पनि होइन, अन्तिममा जाँदा केही पनि हुँदैन, केही नै हुँदैन। जति मुठी कसे पनि आफ्नो कहिले पनि हुँदैन। अब अन्तिममा केही पनि छैन मेरो। अन्तिममा हामीले यो सोच्नु पर्दछ, मैले घर बनाएँ, गाडी किनेँ, सबै गरेँ, यस आराम सबै मैले सुख शैल सबै भोगेँ। अब पनि मैले भोगिरहेँ भने अब मैले उनी प्रभु परमात्मालाई प्राप्त गर्न सक्दिनँ। यो सोच हुनुपर्दछ, यो विचार हुनुपर्दछ। 75 वर्षदेखि उता लागिसकेपछि, हुन त अहिले आयु 75 वर्ष पुग्नै पनि गाह्रो छ होइन। त्यही भएर त कौमारम आचरत प्राज्ञम भनिएको छ। कतिखेर हाम्रो मृत्यु आउँछ त्यो हामीलाई थाहा हुँदैन। हामीलाई जन्मिएको समय थाहा हुन्छ, मृत्युको समय थाहा हुँदैन। कुनै ज्योतिषीले पनि बताउन सक्दैन कि यतिखेर यो व्यक्ति मर्छ भनेर हत्तपत्ता। पहिले पो त्रिकालदर्शी हुन्थे र बताउन सक्थेँ। म पनि ज्योतिषी नै हो, ज्योतिष हेर्छु, तर कतिखेर म मर्छु भने मैले पनि बताउन सक्दिनँ। एउटा यति अनुमान गर्न सकिन्छ कि यसको मध्यम आयु छ, यसको पूर्ण आयु छ भनेर, त्यति चाहिँ बताउन सकिन्छ। त्यति मात्र हो। यही समयमा, यही दिन, यति गते, यो समयमा नै मर्छ भनेर कुनै पनि ज्योतिषीले बताउन सक्दैन, कहीँ पनि। यदि कहीँ भनेको कुरा ठ्याक्क लाग्यो भने कोही बेला चाहिँ कोही चाहिँ बाघ सिद्धि हुन्छ र प्याट्ट लाग्छ पनि, फेरि लाग्न चाहिँ त्यो पनि हुन्छ। फेरि कसैले सक्दैन भन्नुको मतलब सक्दैन भन्ने पनि होइन, बाघ सिद्धि हुन्छ क्या कसैसँग चाहिँ। मर भन्यो भने मर्ने, बाँच भन्यो भने बाँच्ने, त्यस्तो पनि हुन्छ नि त कोही चाहिँ। त्यसमा चाहिँ साधना चाहिन्छ। खानेकुरा पनि खाएको छ, नखाने कुरा पनि खाएको छ, ज्योतिषी हुँ भन्छ, पण्डित हुँ भन्छ, उसको बाघ सिद्धि हुँदैन। हेर्नुहोस्, त्यसैले हामीले यी कुराहरूलाई बुझ्नु पर्दछ। मैले भनिहालेँ 75 वर्षदेखि उता लागिसकेपछि हामीले सन्यास लिनुपर्दछ सबै कुराबाट, अनि मात्र हाम्रो उद्धार हुन्छ। यहाँनिर जनक राजाले सबै कुरा सम्झाउनु भयो। कसलाई? सुखदेवजीलाई। बाबु, तपाईँको पिताजीले सबै कुरा सही नै भन्नुभएको थियो, तर तिमीले नबुझ्या मात्रै हो, तिमीले नबुझ्या मात्रै हो। त्यसैले विवाह गर, विवाह गर यसरी भन्नुभयो। त्यस पछाडि फेरि सुखदेवजीले भन्नुभयो, हे राजन, तपाईँले कुरा त सही नै गर्नुभयो, तर मलाई अझै चित्त बुझेको छैन। विवाह गरेपछि त जे भन्नुहोस् दुःखै हुन्छ, दुःखै हुन्छ। मैले भनिहालेँ नि, छोराछोरी आउँछन्, भोलि जन्मिन्छन्, उनीहरूलाई पनि पाल्नै पर्यो, आएकी श्रीमतीलाई पनि रिजाउनु पर्यो, गाह्रो छ। जनकजीले भन्नुभयो, हेर मलाई विदेह, मलाई सबैले विदेह भन्छन्, राजा हो, मैले सबैलाई पालन पनि गरिरहेको छु, तर मलाई लोभ छैन। सबैलाई दिइरहेको छु, आउनेलाई पनि बाँडिरहेको छु आफूसँग भएको, तर दान गर्दाखेरि पनि आफ्नो जीविका सकेर मैले कहिले दान गरेको छैन। मलाई कतिले खान पुग्छ भन्ने कुरा मलाई थाहा छ। मलाई खाने राखेर, बिरामी हुँदाखेरि स्वास्थ्य उपचार खर्च राखेर मैले दान गरिदिन्छु सबैलाई। खै बढ्दै गएको छ दान गर्दाखेरि, दान गर्दा कहिले पनि घटेन मेरो। जति दान गर्छु त्यति बढ्दै जान्छ, के भएको यो यस्तो? त्यसैले विवाह गर। सुखदेवजीले भन्नुभयो, हुन्छ, तपाईँलाई विदेह त्यसै अरूले अहिले भने होइन, तपाईँको त यो वंशको नाम नै विदेह हो। पहिलेदेखि नै तपाईँहरूलाई त सबैले विदेह भने हो नि, सबैले विदेह भने हो।
तपाईँलाई मात्रै भने हो र? जनकजीले सम्झाउनु भयो, हो ठिकै हो, पहिलेदेखि नै हामी सबैलाई, हाम्रो जति पनि वंशमा व्यक्ति जन्मिन्छन् सबैलाई विदेह नै भन्छन्। अब अन्तिम कुरा एउटा कुरा म तिमीलाई सम्झाउँदैछु, सुन। ल तिमीले भन्यौ घरमा बसियो, घरमा बस्दा विवाह गर्नु पर्यो, विवाह गरियो, सन्तान पनि जन्मिए, सबै कुरा भयो, तिमीलाई यसैको चिन्ता लागेको होइन? अब तिमीलाई वनमा जाँदाखेरि चाहिँ चिन्ता हुन्छ कि हुँदैन त? वनमा जाँदा चाहिँ तिमीलाई चिन्ता हुन्छ कि हुँदैन? सुन्नुहोस्, यदि वनमा गइयो, वनमा गइसकेपछि त्यहाँ पनि त बाघ भालुले भा यताबाट आएर आक्रमण गर्ने हुन् कि उताबाट आएर आक्रमण गर्ने हुन् कि पछाडिबाट आउने हुन् कि अगाडिबाट आउने हुन् कि? त्यहाँ डर भयो कि भएन? भयो डर त। आफ्नो देहको रक्षाका लागि आफूले सुरक्षित त रहनु पर्यो। जङ्गलमा गएर पनि, गृहस्थ आश्रमलाई धारण नगरे तापनि, कहीँ गए तापनि, ल अब गइयो, ल कहीँ पनि गइयो, त्यहाँ गइसकेपछि खानु त पर्यो होला, नखाइ त बाँचिँदैन, खानु त पर्यो। अब भोलि के खाने, पर्सि के खाने, आज के खाने, त्यसको चिन्ता हुन्छ कि हुँदैन होला तपाईँलाई? सुखदेवजीले यसो विचार गर्नुभयो, ओहो हो त, यो त भोलि म कहीँ जाउँला, खानाको चिन्ता त मलाई पनि हुन्छ नि फेरि। ल मैले विवाह नगर्ने भएँ, म कहीँ जाने भएँ, अब ल मानिलिउँ म जाने भएँ, तर पानी पर्ला आज, वनमा कन्दमूल खोज्न जान नसकिएला भनेर अघिल्लै दिन भए भोलि पर्सि 3-4 दिनको स्टोर पनि त गरेर राख्नु पर्ला। यो पनि त हुनसक्छ नि भोलि। अनि यो भइसकेपछि लोभ भयो कि भएन? ल तपाईँ आफै भन्नुहोस् है, लोभ भयो कि भएन? लोभ गरेर राखियो कि राखिएन खानाका लागि स्टोर गरेर? त्यो त गृहस्थ आश्रममा हामीले पनि त गर्छौँ नि। राजाले यही भन्नुभयो, अरे सुखदेव, तपाईँ वनमा जाँदाखेरि पनि त खानाका लागि स्टोर त गर्नै पर्छ, खानाका लागि चिन्ता त्यहाँ तपाईँलाई पनि हुन्छ, बाघ भालु आउँछन्, डर हुन्छ, कहीँ न कहीँ रहन बस्नको लागि एउटा सानो सानो भए पनि कुटी त बनाउनु पर्यो, बस यति होइन त? तपाईँले कुटी बनाउनु भयो, मैले महल बनाएँ। तपाईँले आफ्नो खानाका लागि चिन्ता मात्रै गर्नुहुन्छ त्यहाँ, तर मैले त मेरो लागि मात्रै चिन्ता गर्दिनँ, म त सारा जनताको लागि चिन्ता गर्छु। को श्रेष्ठ भयो? मैले त आफ्नो स्वार्थका लागि मात्रै गरेको छैन, मैले त सारा जनतालाई दिएर आफू बाँचेको छु, अरूको सेवा गरेर बाँचेको छु। तपाईँ त वनमा जान्छु, सबै कुरालाई त्याग दिन्छु, यो नै सर्वश्रेष्ठ हो भन्नुहुन्छ? कुन सर्वश्रेष्ठ हो आफै विचार गर। खानाका लागि तपाईँलाई दुःख हुन्थ्यो, तपाईँले पनि स्टोर गर्नुपर्छ, मैले पनि स्टोर गरेर राखेको छु हो, तर म आफै खाँदिनँ। यति भनिसकेपछि अब सुखदेवजीको घैँटोमा घाम लाग्यो। ल ओहो हो त भनेपछि त बरु गृहस्थ आश्रम नै सही रहेछ, विवाह गरे पनि हुने रहेछ, नगरे पनि हुने रहेछ, तर गर्दाखेरि अरूका लागि बाँडेर खान पाइने रहेछ। एउटा किसानले आफ्नो लागि मात्रै हलो जोत्दैनन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, किसानले आफ्नो लागि मात्रै हलो जोत्दैनन्। उनले, एउटा किसानले सारा चराचुरुङ्गीदेखि लिएर उब्रिएको अरूलाई दिएर आफूले खाएर बाँचेका हुन्छन्। कसरी भन्नु होला? उनले हलो जोत्छन् उनले हलो, मकै रोप्ने सिजनमा मकै रोप्लान्, धान रोप्ने सिजनमा धान रोप्लान्। अब त्यो मकै आएर बाँदरले पनि खाला, बाँदर पनि पालियो, चराचुरुङ्गी आएर खालान्, चराचुरुङ्गी पनि पालिए। अलिअलि जति बच्छ ल्याएको आफूले खान्छन्, अलिअलि उब्रिएको छरछिमेकीलाई दिन्छन्, अलिअलि आफ्नो जीविका निर्वाह गर्नका लागि बचेको चिजहरू अरूलाई बेच्लान्। किनेरै भए पनि अरूको त जीविका चल्यो नि त्यहाँनिर। एउटा किसानले कतिको रक्षा गरेका हुन्छन्। यो सबै उदाहरण दिनुभयो, हेर्नुहोस् सबै।
एकजना सन्तका पनि दुईजना शिष्य रहेछन्। अनि यस्तै प्रसङ्ग चलेछ। अनि एकजना शिष्यले चाहिँ गृहस्थ आश्रमलाई अपनाउने भए, एकजना शिष्यले चाहिँ सन्यास आश्रमलाई अपनाउने भए। अनि दुईजनै गुरुजीको पासमा गएछन्। अनि गुरुजीको पासमा गइसकेपछि दुवैजनाको धर्मको बारेमा गुरुजीले प्रकाश गरिदिनु भयो सबै कुरा। सन्यासी भइसकेपछि हिँड्दाखेरि किरो मर्छ कि, फट्याङ्ग्रो मर्छ कि, कमिलाहरू मर्छन् कि भनेर हेर्दै पन्छाउँदै हिँड्नु पर्दछ। दृष्टिपुतम न्यसेत पादम वस्त्र पुतम पिबेत जलम भनिन्छ शास्त्रमा। हिँड्दाखेरि कहीँ कमिलाहरू मर्छ कि केही मर्छ कि भनेर हामीले भुइँ हेरेर हिँड्नु भन्छन् नि हामीलाई। पहिलेदेखि यो सिस्टम थियो, भुइँ हेरेर हिँड, भुइँ हेरेर। यो भन्नुको मतलब के थियो भने हिँड्दै जाँदाखेरि किरा फट्याङ्ग्राहरू नमरुन्, कमिलाहरू नमरुन्। उद्देश्य यो थियो, हामीले नबुझे मात्रै हो। शास्त्रले यही भन्छ कि दृष्टिपुतम न्यसेत पादम वस्त्र पुतम पिबेत जलम। पानी खाँदा छान्दैन खानु, नछानी कहिले पानी खानु हुँदैन। शास्त्रले हामीले सिकाएको छ। हामीले नसुनेर मात्रै हो। आजको विज्ञानको युगमा मात्रै आएर हामीले पानी छानेर खानुपर्छ भनेर जानेका कुरा होइन। यी हजारौँ वर्ष अगाडि ऋषिहरूले लेखिसक्नु भएको छ। पानी खाँदा छानेर मात्रै खानु है, उमालेर मात्र खानु, उमालेर सेलाएर खानु, अझ तामाको भाँडोमा राखेको पानी खानु। हेर्नुहोस्, अब तामाको भाँडोमा राखेको पानी त आज हामीले कहाँबाट पाउने? पहिले पो तामाको गाग्री हुन्थ्यो, पानी भरेको हुन्थ्यो। बिहानै उठेर हामीले त्यो तामाको गाग्रीमा राखेको पानी खान्थ्यौँ। कहीँ बाहिर राखेको छ भने पनि भित्र ल्याएर, होइन भने बासी छ भनेर त्यसलाई फालेर गएर फेरि तामाकै गाग्रोमा पानी भरेर ल्याउँथ्यौँ। अनि ल्याएर चाहिँ उमालेर पानी खान्थ्यौँ। हामी स्वस्थ पनि थियौँ। आज हामीलाई ग्यास्ट्रिक भयो भनेर तामाको भाँडोमा पानी राखेर औषधिको रूपमा आज खानु परेछ। ल हेर्नुहोस्, त्यतिखेर तामाको भाँडामा राखेको पानी औषधि हो भन्ने कुरै थाहा नहुँदाखेरि पनि सबैले खाइराख्नु भएको थियो। आज हामीले त्यसलाई औषधिको रूपमा प्रयोग गर्दैछौँ। बजारमा जान्छौँ, बाहिरबाट स्टिलले मोरेको हुन्छ, भित्र चाहिँ तामा हुन्छ कि के हुन्छ, तामा जस्तो देखिन्छ, त्यो ल्याउँछौँ, घरमा राख्छौँ, पानी भर्छौँ अनि खान्छौँ। ल अहिले हामीले त्यसो गर्न थाल्यौँ। विज्ञानले पनि भन्यो नि, तामामा राखेको पानी पिउनु स्वास्थ्य राम्रो हुन्छ, ग्यास्ट्रिक पनि ठिक हुन्छ। अब ग्यास्ट्रिक पनि धेरै प्रकारको हुन्छ। फेरि कसैलाई चिसो पानी खाँदाखेरि असर गर्ने हुन्छ, कसैलाई तातो पानी खाँदा असर गर्ने हुन्छ। हेर्नुहोस्, अब हामीले बेलुका तामाको लोटामा अथवा प्योर तामा है, फेरि प्योर तामामा राखेर पानी राखियो, बेलुका राखियो, बिहान उठ्यो, चिसो खाँदा हामीलाई यदि असर गर्ने छ भने हामीले थोरै भए पनि उमालेर खाने त्यो पानीलाई। यदि असर गर्दैन भने हामीले खाने। त्यो खाइयो भने हाम्रो पाचन प्रणाली पनि सक्रिय रहन्छ, बलियो रहन्छ। अनि ग्यास्ट्रिक पनि केही ठिक हुन्छ। पाचन प्रणाली कमजोर भएर त ग्यास्ट्रिक भयो, पचाउन नसकेर। हेर्नुहोस्, आज त हामी जारको पानी खान्छौँ, प्लास्टिकमा भरेको पानी खान्छौँ। कहिलेदेखि तातेको हुन्छ, कहिलेदेखि उम्लिएको हुन्छ, कति कीटाणुहरू हुन्छन्, त्यही खान्छौँ। अनि पाचन प्रणाली बिस्तारै निष्क्रिय हुँदै जान्छ। अनि अन्तिममा हामी रोगको भाँडो बन्छौँ। 30 वर्ष कटेको छैन, रोगको भाँडो। हेर्नुहोस्, एउटा रोग लागेको छ, अर्को रोग लागेको छ, औषधि खान थाल्छौँ। औषधिले पनि एउटा काम गर्छ, अर्को त असर गर्छ। यो कुरा छ प्यारा भक्त भागवतहरू। अब विशेष हामीले कथा प्रसङ्ग श्रवण गरिरहेका छौँ र सुखदेवजीले यहाँनिर बुझ्दै हुनुहुन्छ। हेर्नुहोस्, राजा जनकले यो सबै कुराहरू बताउँदै हुनुहुन्छ, सुखदेवजीले यो सबै कुरा बुझ्दै हुनुहुन्छ। हाम्रो अलिकति साउन्डले डिस्टर्ब गरेर लाइभ गर्न पाइएन आज, त्यसैले भजन बिचबिचमा नराख्या हो। हतार हतार कथा गरौँ, अलिकति कथा पनि धेरै छ। डिस्टर्ब भएको भई कथा गर्नै सकिएन, बिचमा टुक्का ल्याएर जोड्न पनि सकिएन।
यताउता पनि गर्न सकिएन, केही पनि गर्न सकिएन। त्यसैले हामीले निरन्तर कथा नै अगाडि बढाइरहेका छौँ। मैले भन्दै थिएँ कि एकजना गुरुको पासमा 2 जना शिष्य गएका थिए। एकजना सन्यासी बन्ने इच्छाले गए, एकजना चाहिँ गृहस्थी बन्ने इच्छाले गए। अब सन्यासी भइसकेपछि गुरुजीले भन्नुभयो, हिँड्दाखेरि भुइँ हेरेर हिँड्नु है, यदि एउटा मात्रै कमिलो मर्यो भने त तिमीलाई त महापाप लाग्छ। सन्यासीलाई त्यसो भन्नुभयो। ए तिमी गृहस्थी बन्छौ के हलो जोत्छौ त? बोल्दैखि म जोत्छु। त्यसो भए तिमीलाई त्यत्रो ठुलो पाप लाग्दैन, यसरी भनिदिनु भयो। अब ती शिष्य छक्का परे। अरे हामी 2 जना उस्तै छौँ, आखिरी उसले गृहस्थ आश्रमलाई धारण गर्ने हो, मैले सन्यासलाई धारण गर्ने हो। ए मलाई चाहिँ एउटा कमिलो मार्दाखेरि पनि धेरै ठुलो पाप लाग्ने, उसलाई चाहिँ नलाग्ने किन? यस्तो पनि हुन्छ? गुरुले भन्नुभयो, बाबु सन्यास आश्रम त्यति सजिलो छैन र सबैभन्दा श्रेष्ठ भनेको गृहस्थ आश्रम नै हो। गृहस्थ आश्रम नै हो। अब सुन, उसलाई किन पाप कम्ती भयो त भन्दा अघि मैले भनेको थिएँ नि, जस्तै एउटा किसानले, गुरुजीले पनि त्यही भन्नुभयो, एउटा किसानले एकचोटि हलो जोत्यो, एउटा मौसममा कुनै पनि हिउँदमा अथवा बर्खामा हलो जोतेर उसले त्यो समयमा लाग्ने केही बिउ बिजनहरू छर्यो र बाली उम्रियो भने त्यहाँबाट उम्रिएको त्यो बालीलाई खाने ऊ मात्रै हुँदैन, धेरै हुन्छ। किसानले धेरैको सेवा गरे हुन्छ बाबु। त्यतिखेर उसले हलो जोत्दाखेरि किरा पनि मार्नुपर्ने हुन्छ, फटेङ्ग्रा पनि मार्नुपर्ने हुन्छ, हरेक कुराहरू त्यहाँ निक्लिन्छन्। कति गडौलाहरू निक्लेलान्, ती पनि मर्लान्। तर त्यसबाट गृहस्थीलाई पाप लाग्दैन। पाप लाग्दैन भन्दा फेरि मार्दै हिँड्नु पनि भएन। फेरि कुरो यो हो, मार्दै हिँड्ने पनि होइन फेरि, तर झुकिएर गरियो। यदि झुकिएर त्यस्तो भयो भने पाप लाग्दैन भन्न खोज्या हो। ए पाप नलाग्ने रहेछ गृहस्थीलाई त भनेर खसी पनि काटिया छ, अर्को के पनि काटिया छ गर्न थाल्नु चाहिँ भएन। कुरो त्यो हो। अब हामी त नखाने मान्छेले नखाने कुरा गर्छौँ। कुरो त्यो हो, आफूले बुझ्नु पर्यो होइन, कुरा यसो हो। त्यसैले गुरुजीले भन्नुभयो, तिमीलाई त्यत्रो ठुलो पाप लाग्दैन बाबु, तिमीले त हर दिन अरूको सेवा गरिरहेका हुन्छौ, अरूको सेवा हर दिन गरेका कारणले गर्दा तिम्रो पाप काटिँदै गएको हुन्छ, थुप्रिँदैन पाप नि। हामीले मोबाइल ह्याङ भयो अथवा कम्प्युटर ह्याङ भयो भने एन्टिभाइरस लगाउँछौँ। एन्टिभाइरस लगाएर दिनदिनै त्यसलाई चलाइराख्यो भने मोबाइल अथवा कम्प्युटर साफ भइरह्यो। त्यसलाई त्यो धेरै ठुलो ह्याङ हुन सक्दैन। तर एन्टिभाइरस भएन भने त्यो छिटै बिग्रिन्छ, छिटै सकिन्छ। हेर्नुहोस्, त्यसैले गृहस्थीहरूले एन्टिभाइरसको काम गरिरहेका हुन्छन्। कसरी भन्दा बिहान उठेर पूजा पनि गरिरहेका हुन्छन्, कथा पनि सुनिरहेका हुन्छन्, अनि आफूले गर्ने गृह कार्य गर्दाखेरि पनि भगवानको नाम जपिरहेका हुन्छन्। अरू कोही अतिथि आउँछन्, सेवा सत्कार गरेका हुन्छन्। कोही घरमा हाम्रोमा अतिथि आए भने नि, अतिथिलाई हामीले कोही पनि यदि कोही आइहाल्यो भने चिसो अथवा तातो पानी भए पनि दिनै पर्दछ। अब फेरि यहाँ एउटा धेरै ठुलो कुरा जोडियो। फेरि अब फेरि यता जाउँ कि उता जाउँ भयो है। के भने हाम्रो घरमा कोही पनि गृहस्थी हामी छौँ र कोही व्यक्ति आए भने, घरमा कोही आए, कोही जोसुकै आओस्, पल्लो घरको आओस्, राम आओस्, श्याम आओस्, सीता आउन् अथवा जोसुकै पनि आउन्, चिनेको आओस् चाहे नचिनेको आओस्, घरभित्र बलेसीबाट भित्र पसिसकेपछि एकछिन बस्ने गरी ऊ आएको छ भने तातो अथवा चिसो पानी दिनै पर्दछ, दिनै पर्दछ। शास्त्रले यसरी भनेका छन्। यदि दिँदैन भने के हुन्छ? गृहस्थीलाई नि सजिलो पनि छ धर्म कमाउन, अलिकति गाह्रो पनि छ। फेरि पाप पनि कमिन्छ छिटो पनि। फेरि कुरो कसरी भने, अब कोही व्यक्ति आए हाम्रो घरमा, एकछिन बसे, हामीले चिसो अथवा तातो पानी केही पनि खाउँ पनि भनेनौँ, दिएनौँ पनि केही कुरा भने, पानी त हुन्छ नि अरू नभए पनि, भए त अरू केही दिने, अरू कुरा पनि नभए पनि चिसो अथवा तातो पानी दिने। दिएन भने के हुन्छ भने, शास्त्र आदिले भनेका छन्, यदि ती व्यक्तिले कुनै पनि पाप गरेका रहेछन् आफ्नो घरमा आउँदाखेरि भने त्यो पाप स्वतः हाम्रो घरमा छोडेर जान्छन्। उसले छोड्छु भन्दा छोडिने कुरा पनि होइन र लान्छु भन्दा लाने कुरा पनि होइन। फेरि यो अटोमेटिक हुन्छ, शास्त्रले यो भनेका छन्। आए हाम्रो घरमा,
चिसो पानी तातो पानी केही पनि दिएनौँ र ऊ गए भने उसले गरेको पाप हाम्रो घरमा छोडेर जान्छन् र हामीले केही पुण्य गरेको छ भने त्यो दिनको पुण्य उसले लिएर गए। फेरि यो 100% हो। उसले अब तेरो पुण्य म लान्छु भन्नु पनि पर्दैन, भन्नै पर्दैन, यो आफै हुन्छ, आफै हुने कुरा हो यो स्वतः। तर अब फेरि हामीले केही तातो पानी दिउँ, चिसो पानी केही दिउँ, आएका कोही व्यक्तिलाई भने हामीलाई धेरै ठुलो पुण्य पनि मिल्छ, फेरि त्यतिखेरै धर्म पनि कमाउँछौँ, यसरी भनिएको छ। त्यसैले अब पाप कमाउनु छ कि धर्म कमाउनु छ, शास्त्रले त यसरी भनेका छन्, हामीले त्यही अनुसार व्यवहार गर्नै पर्दछ। धेरैजनाको घरमा हामी जाँदा हामीले देख्छौँ कि केही पनि नखाइकन हिँड्नै दिनुहुन्न, केही पनि नखाइकन, किनभने उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूलाई थाहा छ यसो गरियो भने यसो हुन्छ भन्ने कुरा, शास्त्र आदिका कुराहरूलाई बुझ्नु भएको छ भने उहाँहरूको दिमागमा घुसेको छ भने उहाँहरूले पक्कै पनि यो कार्य गर्नुहुन्छ। र धेरैजनाले यो कार्य गरेको अझै पनि हामीले देख्छौँ। अझै गाउँघरतिर त अझै यो धेरै प्रचलन हुन्छ, सहरमा त धेरै सम्भव हुँदैन। रै पनि आफ्नो कोठाभित्र छिर्छ, एकछिन बस्ने उद्देश्यले है, फेरि अब आउँछ जान्छ, चोरको हिसाबले आउँछ जान्छ भने त त्यहाँ त हामीले केही पनि भन्ने छैन होइन। आएर बस्छ, यसो के छ खबर, यताउता एकछिन बस्छ भने यसो तातो अथवा चिसो पानी चाहिँ हामीले दिनै पर्दछ। यति मात्रै गरियो भने पनि त्यो दिनमा हामीले धेरै ठुलो पुण्य चाहिँ कमाइयो। फेरि यसरी भनिएको छ, हेर्नुहोस्। त्यसैले यहाँ गुरुजीले पनि भन्नुभयो, हे बाबु, गृहस्थ आश्रम भनेको त यस्तो सजिलो हुन्छ, सन्यास आश्रम भनेको यस्तो गाह्रो हुन्छ। अब गर्नुपर्ने कार्य यिनै हुन्। तिमीले पनि गृहस्थ आश्रममा रहन चाहन्छौ कि अथवा सन्यासी बन्न चाहन्छौ, यो तिम्रो कुरा भयो। गुरुजीले पनि ती दुई शिष्यलाई यसरी सम्झाउनु भएको थियो। अब यता जो सुखदेव हुनुहुन्छ नि, सुखदेव जो वेदव्यासजीका छोरा हुनुहुन्छ, छोरालाई पनि राजा जनकले यसरी नै सम्झाउनु भयो, आज म खुसी छु, म दुखी छैन, म अरूलाई दिएर खाएको छु, आफूले सङ्ग्रह गरेर राख्छु, केही कमाउँछु, केही कर्म पनि गर्छु र अरूलाई दिन्छु पनि, र आफू पनि बाँचेको छु र अरूलाई पनि बचाएको छु। त्यसैले म विदेह छु, मलाई कुनै पनि स्प्रिया छैन। अहिले तपाईँ आएर मलाई गालामा चड्काए पनि मैले तपाईँलाई केही पनि भन्दिनँ, किनभने तपाईँले मलाई गोदेकै होइन, तपाईँले मलाई गोदेकै होइन, तपाईँले मलाई नाना थरी गाली गरे तापनि मैले तपाईँलाई केही पनि भन्दिनँ। त्यसैले म विदेह छु, मलाई यो देहसँग कुनै पनि मतलब छैन, म त आत्मा हुँ। मृत्यु पश्चात मैले त यो शरीर यहीँ छोडेर जान्छु, मैले त केही पनि लिएर जाँदिनँ। यो आत्मा यो शरीरभित्र रहिन्जेलसम्म चेतना हुन्छ। यहाँनिर हामीले चिमोटे पनि हामीलाई दुख्छ, कसैले केही कुरा भन्यो भने पनि मन दुख्ला, तर यो आत्मा निक्लिएर गएको दिनदेखि यो त एउटा मुडो हो, यसलाई डढाए पनि दुख्दैन, लगेर काटे पनि दुख्दैन, केही गरे पनि दुख्दैन। त्यसैले म विदेह छु, मलाई देहसँग कुनै पनि मतलब छैन। हे सुखदेव, यसरी अब राजा जनकले सुखदेवजीलाई सम्झाउनु भयो। सुखदेवजी पनि अब उहाँ पनि बुझ्ने अवस्थामा पुग्नुभयो। ओहो हो रहेछ, ओहो हेर त, यो राजा भएर मैले त सम्पूर्ण कुराहरूलाई जानेको छु। मलाई त पिताजीले सम्पूर्ण 18 उपपुराण 18 महापुराणहरू श्रवण गराउनु भएको थियो, तर मैले त श्रवण मात्रै गरेछु, बुझिनछु। के भने बुझ्ने प्रयत्न नै मैले गरेको रहेनछु। हेर त, यी राजा भएर पनि मलाई ज्ञान दिए। म ब्राह्मणको छोरा हुँ, फेरि सबै कुरा वेद पनि पढेको छु, तर मलाई ज्ञान दिए भनिसकेपछि यी जति महान अरू को हुन सक्दछ र? कोही पनि हुन सक्दैन। सुखदेवजीले पनि यसरी बुझ्नुभयो। त्यस पछाडि फर्किएर आफ्नो आश्रममा आउनुभयो। अब आश्रममा आउनुभयो र आफ्ना पिताजीलाई नमस्कार गर्नुभयो, दण्डवत गर्नुभयो। पिताजी, मैले सबै कुरा बुझेँ, तपाईँले सही भन्नुभएको रहेछ, अब म विवाह गर्न चाहन्छु, विवाह गर्न चाहन्छु। अब
अन्तिममा सुखदेवजीले बुझ्नुभयो र सुखदेवजीको विवाह भएको प्रसङ्ग श्रीमद्देवी भागवत महापुराणमा छ भक्तवत्सल भगवानको। अब चाहिँ एउटा सानो भजन श्रवण गरौँ अनि त्यस पछाडि हामी कथामा अगाडि बढ्छौँ, किनभने धेरै कथा सुन्न रुचाउनुहुन्छ हजुरहरूले, भजन कम्ती कथा धेर भन्नुभएको छ श्री गणेश पुराण श्रवण गर्दैदेखि, त्यसैले हामीले अलिकति कम गरे हौँ। भक्तवत्सल भगवानको भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज काली, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज काली, ओ भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज काली। तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो मुर्दछ छाती, वर करुणा राख समाधि बाँडिदेऊ आमा शक्तिको ज्योति हे आमा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज काली, ओ भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज काली। जय हो। वृन्दवासिनी दुर्गति नासिनी भक्त जनको मनमा वासिनी, हे वृन्दवासिनी दुर्गति नासिनी भक्त जनको मनमा वासिनी, हे शैलपुत्री ब्रह्मचारिणी मनको विकर सब हरिणी हे आमा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। एक संग घंटे कुष्मांडेती स्कंद माता नाम कति कति, कात्यायनी काल रात्रि महागौरी सिद्धिदात्री हे आमा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। चंद्र घंटे कुष्मांडेती स्कंद माता नाम कति कति, कात्यायनी काल रात्रि महागौरी सिद्धिदात्री हे आमा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। नव दुर्गा भगवती देऊ न हमलाई भक्ति र शक्ति, आमाको दया छ कति कति पालिदेऊ आमा शान्तिको ज्योति हे आमा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा, भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भक्तवत्सल भगवानको जय जय हो, पतित पावन भगवान नामको जय हो। प्यारा भक्त भागवतहरू, यसरी सुखदेवजीले बुझ्नुभयो। त्यस पछाडि सुखदेवजी आफ्नो आश्रममा आउनुभयो। अब वेदव्यासजीले भन्नुभयो, पुत्र सबै कुरा बुझेँ पिताजी, त्यस पछाडि अब विवाह गर्न चाहन्छु पिताजी।
त्यस पछाडि अब विवाह गर्ने निधो भयो। पितृहरूकी छोरीको नाम थियो पिबरी। पिबरीसँग सुखदेवजीको विवाह भएको कथा प्रसङ्ग श्रीमद्देवी भागवत महापुराणमा छ र श्रीमद्देवी भागवत महापुराणमा अन्य विविध प्रसङ्गहरू हामीले श्रवण गर्दै अगाडि बढ्नेछौँ कि जो सुखदेवजी हुनुहुन्थ्यो, सुखदेवजीका पनि सन्तानहरू भए। पछाडि सन्तानहरू भइसकेपछि अब अन्तिममा सुखदेवजीले पनि विचार गर्नुभयो, अब सन्तान पनि भए, म आफ्नो आश्रममा बस्नु हुँदैन, अब त मैले गृहस्थाश्रमलाई पनि भोगेँ, सबै कुरा मलाई थाहा भयो, अब चाहिँ म वनतिर जान्छु, अब चाहिँ म सन्यास आश्रमलाई धारण गर्छु। सुखदेवजीले यो विचार गर्नुभयो। त्यस पछाडि वेदव्यासजीले त अन्य विविध कार्यहरू अझै गर्न थियो, त्यसैले आफ्नो आश्रमलाई उहाँले छोड्नु भएन र अब वेदव्यासजीले त अरूलाई उपदेश पनि दिनुपर्ने थियो। त्यसैले सुखदेवजीले अब अन्तिममा गएर आफ्ना पितालाई भन्नुभयो, हे पिताजी, अब म घरमा बस्न चाहन्न, सन्तान पनि भए, सबै कुरा भए, अब म वन जान चाहन्छु। तर वेदव्यासजीले मान्नु भएन, होइन होइन नजा छोरा भन्नुभयो। तर सुखदेवजीले अन्तिममा भन्नुभयो, होइन म जान्छु जान्छु म जान्छु, अब चाहिँ म अब तीर्थयात्रामा निस्कन्छु, म जहाँ जान्छु त्यहीँ बस्छु, जे भेट्छु त्यही खान्छु। हजुरले विवाह गर भन्नुभयो, विवाह पनि गरेँ, सन्तान पनि भए, सबै कुरा भयो, अब म बस्न चाहन्न। तुरुन्त निक्लिनुभयो सुखदेवजी र आफ्नो बाटो लाग्नुभयो। पछाडिबाट वेदव्यासजीले भन्नुभयो, हे छोरा, मलाई छोडेर कहाँ जाँदैछौ? मेरो त वृद्धावस्था हुन लागेको छ, हे छोरा मलाई नछोड, हा छोरा भन्दै आफ्ना सुख पुत्रका पछाडि वेदव्यासजी लाग्नुभयो। तर सुखदेवजी पछाडि फर्कनु भएन, उहाँ आफ्नो बाटोतिर लाग्नुभयो, लागे गर्नुभयो। श्रीमद् भागवत महापुराणमा त यो सम्म आउँछ कि यम प्रव्रजन्तमनुपेत अपेत कृत्यम प्रकर्षेण प्रव्रजन्तः पछाडि नहेरिकन उहाँ अगाडि बढ्नुभएको थियो। श्रीमद् भागवत महापुराणमा त कि सुखदेवजीले विवाह पनि गर्नुभएको छैन भन्ने प्रसङ्ग पनि आउँछ फेरि, किनभने यो पुराणान्तर विभिन्न कल्पकल्पान्तरको भेद पनि रहेको छ। तर सुखदेवजीले दुईटा रूपलाई धारण गर्नुभएको छ। फेरि कुरा यहाँ पनि छ, कसरी? सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यहाँनिर प्रष्ट रूपमा बताउँदै हुनुहुन्छ। हे सौनकादि 88,000 ऋषि हो, अब आफ्ना छोरा सुक बाटो लागिसकेपछि वेदव्यासजीलाई साह्रै चिन्ता पर्यो। उहाँले भगवान् भोले बाबाको आराधना गर्न थाल्नुभयो, ध्यान गर्न थाल्नुभयो। भोले बाबा प्रसन्न हुनुभयो र सुखदेवजीलाई वरदान दिनुभयो। हे वेदव्यासजीलाई वरदान दिनुभयो, हे वेदव्यास, अब तिमीले चिन्ता नगर, मेरो आशीर्वादद्वारा तिम्रो सुक नाम गरेका छोराले त तिमीलाई छोडेर गए, तर अब उनै छोराको छाया रूपमा तिमीले आफ्नै घरमा जहिले तैले प्राप्त गर्नेछौ। यो मेरो आशीर्वाद भयो। अब तिमीलाई यो महसुस हुने छैन कि मेरो छोरा मेरो छेउमा छैन भन्ने महसुस अब कहिले पनि हुने छैन। जतिखेर आफ्नो छोरालाई आफ्नै अगाडि भएको महसुस तिमीलाई हुनेछ। कसरी प्रभु? मैले मेरो वरदान तिमीले सुन, मैले तिमीलाई वरदान दिँदैछु कि अब छाया सुखको रूपमा तिम्रो छोरो तिम्रो घरमा रहनेछन्। एक रूपले भने एक रूपले त उगइसके। यो मैले सुखदेवजीको दुईटा रूप बनाइदिएको छु। भक्तवत्सल भगवानको जय हो। भगवान भोले बाबाले यसरी वरदान दिनुभएको छ प्यारा भक्त भागवतहरू। त्यस पछाडि वेदव्यासजी त मेरु पर्वतको चाहिँ शिखरमा उहाँ हुनुहुन्छ यतिखेर, तर उहाँ जन्मिनु भएको थियो कहाँ? मेरु पर्वत जहाँ सरस्वती नदीको किनार पनि भनेर भन्ने गरिन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जसलाई यमुना नदीको किनार पनि भनेर भन्ने गरिन्छ। विभिन्न पुराणान्तरमा विभिन्न प्रसङ्गहरू रहेका छन्, यहाँनिर विभिन्न भेदहरू पनि रहेका छन्। यो पुराणान्तरको भेद अथवा कल्पकल्पान्तरको भेद भनेर यसरी भनिन्छ। अब वेदव्यासजी त कसको छोरा हुनुहुन्छ? उहाँ त मत्स्यगन्धा, जसलाई सत्यवती भनिन्छ प्यारा भक्त भागवतहरू। कुमारी अवस्थामा वेदव्यासजी जन्मिनु भएको थियो। फेरि कथा प्रसङ्ग यहाँ पनि छ। तर वेदव्यासजी किन जन्मिनु भएको थियो भने हाम्रो कल्याणका लागि जन्मनु परेको थियो वेदव्यासजीले। कृष्ण द्वैपायन भनेर हामीले भन्ने गर्दछौँ अहिलेका वेदव्यासजीको नाम। उहाँ साक्षात् नारायणको अंश हुनुहुन्छ। उहाँ किन जन्मनु पर्यो भन्ने प्रसङ्ग त
हामीले अगाडि अगाडि पनि श्रवण गर्दै आइरहेका छौँ प्यारा भक्त भागवतहरू। अब उहाँले आफ्नो आश्रमलाई छोड्नुभयो, त्यस पछाडि छाया शुकलाई पनि त्यही आफ्नो आश्रममा छोडिदिनु भयो र उहाँ सरस्वती नदीको किनारमा आउनुभयो प्यारा भक्त भागवतहरू। त्यहाँ आउनुभयो र निषादलाई सोध्नुभयो सबैभन्दा अगाडि। अब फेरि यो निषादको प्रसङ्ग के हो, हामीले अझै कथा अगाडि सुन्दै गयौँ भने मात्र बुझ्छौँ, फेरि नत्र त्यत्तिकै बुझ्दैनौँ। आज कथा सुन्यो के हो निषाद भने फेरि थाहै हुँदैन। निषादलाई सोध्नुभयो, ए निषाद, पिता पनि भनौँ अथवा हजुरबा भनौँ अथवा जे भनौँ, हजुरबुबा भने पनि हजुरबा भने पनि जे भने पनि, यी निषाद जो माछा पक्रिनेवाला मछुवारे भनौँ अथवा माझी भनौँ, यी थिए। उनलाई आएर वेदव्यासजीले सोध्नुभयो, मेरी आमा खोइ? सोध्नुभयो, अरे कसको आमाको कुरा गर्छौ तिमी? को आमा? मेरी आमा सत्यवती मत्स्यगन्धा खोइ? निषादलाई त थाहै थियो, थाहै छैन। आफ्नो छोरीबाट कहिले छोरो भएको यो थाहै छैन। त्यस पछाडि यी निषादले भने सत्यवतीको त विवाह सन्तनुसँग भइसकेको छ। महाभारतमा हामीले कथा प्रसङ्ग श्रवण गर्छौँ, यहाँ पनि त्यो कथा प्रसङ्ग छ, राजा सन्तनु। अब यहाँ वंश छ, फेरि यहाँ लामो छ कथा नि। कथा सुन्दै गयो भने आनन्द पनि आउँछ, बुझियो भने। 5 पाण्डवहरूको प्रसङ्गसम्म यो कथा जोडिन्छ। अब यहाँ लामो छ फेरि कथा प्रसङ्ग, टाइम छैन फेरि। अब 9 बजिसक्यो। अब पुरा भोलि हामीले कथा यो सुन्नेछौँ पुरा, कि निषाद को हुन्, वेदव्यासको जन्म कसरी भएको थियो, अनि राजा सन्तनुसँग जो कुरुवंशी भनिन्छ उसँग मछुवारेकी छोरीको विवाह कसरी भएको थियो, किन भएको थियो, यो कथा प्रसङ्ग लामो छ। त्यसैले सबै आज हामीले श्रवण गर्न पाएनौँ। यहाँ अब वेदव्यासजीले भन्दै हुनुहुन्छ, हे निषाद, मेरी आमाको विवाह सन्तनुसँग भइसक्यो हो त? भइसक्यो हो, भइसकेको छ विवाह भनेर भनिसकेपछि अब वेदव्यासजीले ल ठिकै छ विवाह त भइसक्यो भनिसकेपछि अब म यहाँ किन बस्ने भन्नुभयो। उहाँले फेरि निषादको घर त सरस्वती नदीको किनारमा, जसलाई यमुना नदी पनि भन्ने प्रसङ्गहरू छ, त्यसको किनारमा थियो। त्यहाँनिर गएर उहाँले प्रश्न गर्नुभएको थियो। फेरि फर्केर आउनुभयो र आफू अलग्गै सरस्वती नदीको किनारमा, जसलाई यमुना द्वीप पनि भनिन्छ, यमुना नदीको चाहिँ छेउमा, सरस्वती किनारको छेउमा गङ्गा यमुना र सरस्वती त्रिवेणी भनिन्छ हैन। यो कुरा हाम्रो देवघाटलाई पनि त्रिवेणी भनिन्छ, यो कुरा छ। र त्यहाँनिर एउटा द्वीप रहेछ छेउमा। त्यो द्वीपमा आएर अब उहाँले भगवतीको ध्यान गर्न थाल्नुभयो, आराधना गर्न थाल्नुभयो। वेदव्यासजीले फर्किएर आएर सुतजीले सम्पूर्ण सौनकादि 88,000 ऋषिहरूलाई यो कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। सौनकादि 88,000 ऋषिहरूमध्ये सौनकजीले प्रश्न गर्नुभएको छ, हे सुतजी, राजा सन्तनुसँग विवाह कसरी भयो त सत्यवतीको, जो माझीकी छोरी छ? अब माझीले पनि फेरि आफ्नै पत्नीबाट जन्माएको छोरी होइन, उनले पनि माछालाई जालमा पारेका थिए। त्यो माछालाई पेट चिरेर हेर्दा 2टा जुडुवा बच्चा प्राप्त गरेका थिए। यो कथा प्रसङ्ग छ। अब यो पनि कसरी भयो, यो सबै भोलि हामीले कथा प्रसङ्ग सुन्नेछौँ। प्यारा भक्त भागवतहरू, सौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभएको छ। अब यहाँ आज हामीले प्रश्नमै रोक्छौँ, भोलि उत्तर हामीले खोज्छौँ कि कसरी विवाह भयो त। र सुतजीले अगाडि श्रवण गराउनु भएको थियो, सन्तनुको विवाह त अगाडि गङ्गासँग पनि भएको थियो। गङ्गा भनेर हामीले भन्ने गर्छौँ। गङ्गाजीलाई पनि श्राप परेको थियो। कथा धेरैतिर छ यहाँ। फेरि गङ्गाजीलाई श्राप परेको थियो र गङ्गासँग पनि विवाह भइसकेको छ। गङ्गाबाट भीष्म पितामह हामीले भन्छौँ नि महाभारतमा, देवव्रत भनेर हामीले भन्ने गर्दछौँ। सन्तनु र गङ्गाबाट भीष्म पितामहको जन्म भएको कथा प्रसङ्गहरू छ।
र भीष्म पितामहले नै शन्तनुलाई फेरि सत्यवती खोजिदिएर आमा खोजिदिएर विवाह गरेको कथा प्रसङ्ग छ। यो भोलि हामीले सबै कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। प्यारा भक्त भागवतहरू, सौनकादि 88,000 ऋषिहरूले यसरी सोध्नु भएको छ, गङ्गासँग कसरी विवाह भयो, सत्यवतीसँग शन्तनुको विवाह कसरी भयो, उनीहरूको सन्तानहरू के भए, 5 पाण्डवहरूको जन्म कसरी भयो, यो सबै कथा प्रसङ्गहरू भोलि हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो, जगत जननी दुर्गा माताको जय जय हो। अब प्यारा भक्त भागवतहरू हामी आरती गर्नेछौँ र आरती गरेर पुष्पाञ्जली गर्नेछौँ। त्यस पछाडि आजको कथा प्रसङ्गलाई हामीले विश्राम दिनेछौँ। आरती सल्काएर पूजा गर्नुहोला। हरि ओम इदगुं हविः प्रजननं मे अस्नुत सबीरगुं सर्वगणगुं स्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकसन्न भयशनि अग्निः प्रजां बहुलां मे करतु अन्नं पयोरेतु अस्मासु दत्त। ओम जय अम्बे गौरी हम जय अम्बे गौरी दुर्गति नाशिनी जननी दुर्गति नाशिनी जननी निमि हो जगदम्बे। ओम जय अम्बे गौरी। ब्रह्मा विष्णु महेश्वर गर्छन् ध्यान सबै आमा गर्छन् ध्यान सबै। दुःख दरिद्र विनाशिनी दुःख दरिद्र विनाशिनी हरिदो दुःख सबै। ओम जय अम्बे गौरी। रक्त बीज संहारिणी काली कल्याणी तिनी आमा काली कल्याणी तिनी। चंद विनाशिनी चंदी चंद विनाशिनी चंदी ओ आदिशक्ति तिनी। ओम जय अम्बे गौरी। तिमी मुक्ति तिमी सुन्दरी अवनी आमा तिमी सुन्दरी अवनी। तिमी बिना जगत अधूरो तिमी बिना जगत अधूरो ममतामयी जननी। ओम जय अम्बे गौरी। शैलेश्वरी उग्रतारा तिमी दक्षिण काली आमा तिमी दक्षिण काली। गोयश्वरी छिन्नमस्ता गोयश्वरी छिन्नमस्ता तिमी नै दन्तकाली। ओम जय अम्बे गौरी। गौरी शिव
शिवकी आमा तिमी गौरी शिवकी तिमी नै विष्णुकी लक्ष्मी तिमी नै विष्णुकी लक्ष्मी तिमी जननी भवकी ओम जय अम्बे गौरी ओम जय अम्बे गौरी अम्मा जय अम्बे गौरी दुर्गति नाशिनी जननी दुर्गति नाशिनी जननी तिमी हो जगदम्बे ओम जय अम्बे गौरी ओम जय अम्बे गौरी ओम जय अम्बे गौरी कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि तुमेव माता च पिता तुमेव बन्धु च सखा तुमेव विद्या द्रविडं तुमेव सर्वं मम देव देवी प्रपन्नार्थे हरे प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य ब्रह्मा मुरारी त्रिगुणान्तकारी मानुषशिरोऽमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतः सर्वे ग्रहाः शुभकरा भवन्तु रुष्टग्रहाः शुभकरा भवन्तु सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखः ओम जनेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन् तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साद्याः सन्ति देवाः इमानि पुष्पाणि मनोहराणि सुरासुराणामभिदुर्लभानि कल्पद्रुमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं सकलमन्त्रपुष्पाञ्जलिर्समर्पयामि सर्वेभ्यो आवहितेभ्यो देवी देवताभ्यो नमो नमः। मन्त्र पुष्पाञ्जलि सकिएको छ। हजुरहरूले पुष्पाञ्जलि चढाउनु होला। प्यारा भक्त भागवतहरू, आज हामीले लाइभ गर्न सकिएन, अलिकति सिस्टममा खराबी आयो र हामीले रेकर्ड रूपमा हजुरहरूलाई आजको प्रस्तुति राखेका छौँ। भोलिदेखि भएछ भने लाइभ, भएनछ भने बिहान हामीले कथा गर्छौँ र बेलुका रेकर्ड गरेर हजुरहरू समक्षमा 5 देखि 6 बजीको बिचमा कथा राख्ने प्रयत्न गर्नेछौँ। आजको कथा प्रसङ्गबाट हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। सम्पूर्ण प्यारा भक्त भागवतहरू, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।